नमस्कार सभी जनालाई लोकसेवा ज्ञान यूट्यूब चैनल तथा मेरो फेसबुक पेज बाट लाइव मा बसिरहनु भएका सम्पूर्ण तपाई लोकसेवा का विभिन्न परीक्षा का प्रतिस्पर्धी हरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक स्वागत सँगै आज मात्रै लोकसेवा आयोगले नायब सुब्बा पदको विज्ञापन गरेको छ र विभिन्न पदमा तपाईहरुले आफूले दरखास्त दिएर सफल हुने सोच पनि बनाइरहनु भएको छ यहाँहरु सम्पूर्णलाई म लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय हार्दिक स्वागत गर्न चाहन्छु र आज खासगरी मैले लोकसेवाको बारेमा कुनै टॉपिक्समा रहेर भन्दा पनि तपाईहरुलाई एकदमै काम लाग्ने हिसाबले धेरै कुराहरु म शेयर गर्ने वाला छु र तपाईहरुले त्यसको लागि साथ दिनु हुनेछ भन्ने आशा पनि लिएको छु र मैले आजको मेरो शीर्षक टॉपिक्स भनौं न छलफलको विषयवस्तु चाहिँ लोकसेवा कि लोकसेवा भनेर हामी धेरै भन्ने गर्छौं बोलीचालीको भाषामा लोकसेवा पनि भन्ने गरिन्छ तर लोकसेवा हो कि लोकसेवा भन्नेमा हामी छलफल गर्ने छौं सँगसँगै विभिन्न कुराहरू हामी अध्ययन गर्ने क्रममा कहिलेकाहीँ कन्फ्युजन हुन्छ कहिलेकाहीँ हामीले उचित पढ्ने मटेरियलहरू पाउदैनौ त्यस्ता कुराहरुको खोजी कसरी गर्ने र राम्ररी कसरी अध्ययन गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्ने छौं साथीहरु यसको लागि तयार हुनुहुन्छ होला पक्कै पनि तयार हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा रेडी भनेर लेखिदिनु होला यहाँ मैले केही प्रेजेन्टेसन तयार पारेको छु र त्यो प्रेजेन्टेसनको आधारमा म तपाईहरुसँग छलफल गर्ने छु मैले जानेका कुराहरु केही शेयर गर्ने छु तपाईका जिज्ञासाहरुको समाधान गर्ने प्रयास गर्ने छु यति भन्दै पुनः लोकसेवा ज्ञान युट्युब च्यानल र गोकर्ण प्रसाद उपाध्यायको फेसबुक पेज मा यहाँहरुलाई स्वागत गर्दै अगाडि बढ्न चाहन्छु तपाईहरुको अनुमति चाहन्छु ओके लोकसेवा कि लोकसेवा भनेर कहिलेकाहीँ यो दोधारमा पढ्ने गरिन्छ वास्तवमा लक भन्ने कुरा एकदम न्यूनतम चान्सेस हुन्छ लोकसेवा नै हो हामीले मेहनत नै गर्नुपर्ने हो र त्यसको लागि चाहिँ थोरै सुरुवात चाहिँ मैले एउटा यो भनाईबाट गर्न चाहे यो भनाईमा लेखिएको छ साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले पढ्न सक्नुहुन्छ मेहनत गर्न जान्नेहरुको सफलताको ताला झुप्पोको पहिलो साँचोले खुल्छ है यसमा धेरै गहिरो अर्थ छ वास्तवमा हामी पढ्ने मात्र होइन बेलाबेलामा उत्प्रेरित पनि भइराख्ने हो र त्यो उत्प्रेरणा यस्तै कुराहरुबाट हामीलाई प्राप्त हुन्छ जसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ मेहनत गर्न जान्नेहरुको सफलताको ताला झुप्पोको पहिलो साँचोले खुल्छ मेहनत गर्न नजान्ने तर हार नमान्नेहरुको अन्तिम साँचोले है यो कुरासँग सहमत हुनुहुन्छ होला पक्कै पनि तपाई जसले मेहनत गर्न जान्यो पहिलो पटकमै सफल हुन्छ भन्न खोजेको एउटा झुप्पोमा थुप्रै साँचोहरु हुन सक्छन् त्यो साँचो मध्ये कहिलेकाहीँ कुन साँचोले काम गर्छ भनेर थाहा नहुन सक्छ त्यस्तो अवस्थामा जसले धेरै ट्याक्टिक्सहरु लगाउँछ जसले त्यसको विधि जान्छ जसले चाहिँ त्यसको बारेमा क्याल्कुलेसन गर्न सक्छ उहाँहरु पहिलो प्रयासमै सफल हुनुहुन्छ र जसले जान्नु हुन्न तर निरन्तर लागिरहनु हुन्छ उहाँहरुको जुन ताला छ त्यो अन्तिम साँचोले खुल्छ त्यसकारणले गर्दाखेरि तपाईहरुले लागिरहनु पर्छ छोड्नु हुँदैन मेहनत गर्न नछोड्नुस् यति भन्न चाहे र यो सँगसँगै मैले प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहे तपाईहरुको यसमा केही भन्नु छ भने भन्नु होला साथीहरु होइन भने मैले अगाडि बढ्न चाहे ओके हामी भन्छौं मेहनत कि भाग्य भनेर भन्छौ यहाँ थोरै मैले एउटा अध्ययन एउटा रिसर्चले मेहनत हो कि भाग्य भन्ने कुराहरुको रिसर्च गरेको छ र त्यो रिसर्चको डाटा यहाँ प्रस्तुत गरेको छु यो डाटामा के भनेको छ है साथीहरु यहाँ तपाईले हेर्न सक्नुहुन्छ एम्प्लॉई जो एम्प्लॉईहरु हुनुहुन्छ एम्प्लॉईहरुको 90% तपाईले अलि क्लियर देख्न सक्नुहुन्न होला किनभने एकदम सानो अक्षरमा लेखिएको छ हार्ड वर्क स्टुडेन्टले हार्ड वर्क 90% गर्नुपर्छ 10% लक हुन्छ है यो कुराहरु तपाईले स्वीकार्नु होला तपाई हामी स्टुडेन्ट नै हो हामी विभिन्न प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्नका लागि लागिरहेका विद्यार्थी हौ हामी चाहिँ सिक्ने सिकारुहरु हौ मानिस कहिले पनि परफेक्ट हुँदैन सिकारु नै रहन्छ त्यसकारणले स्टुडेन्टहरुको हकमा तपाई हामी प्रतिस्पर्धीहरुको हकमा 90% हार्ड वर्क हो 10% जुन तपाईले एउटा सानो स्लाइस देखिरहनु भएको छ यो 10% चाहिँ भाग्य हो एम्प्लॉई जो चाहिँ रोजगार अर्थात रोजगारीमा हुनुहुन्छ जो चाहिँ काम गर्नुहुन्छ श्रम गर्नुहुन्छ उहाँहरुको हकमा 50% लक हो 50% हार्ड वर्क हो
है साथीहरु 50% लक र 50% हार्ड वर्क को एम्प्लॉयहरुको जागिरीहरुको हकमा एन्टरप्रेन्योर अर्थात व्यवसायहरु उद्यमीहरुको हकमा उद्यमीहरुको हकमा 25% हार्ड वर्क र 75% लक भनेर यहाँ भनिएको छ किनभने उद्यम त सबैले गर्छन् धेरैले गर्छन् तर थोरै सक्सेस हुन्छन् त्यसकारणले धेरै यसमा लक हुन सक्छ र मङ्करहरु जो ऋषिमुनिहरु छन् जो चाहिँ भन्नु न भगवानमाथि धेरै विश्वास गर्छन् जसले चाहिँ धर्ममा विश्वास गर्नुहुन्छ धेरै नै र त्यस्तो व्यक्तिहरु साधुहरु जोगीहरु हैन त्यस्ता मानिसहरुको हकमा 10% हार्ड वर्क हुन्छ 90% लक हुन्छ त्यसकारणले यो कुराहरुमा तपाईले विश्वास गर्नु पर्छ जस्तो लाग्छ किनभने एउटा रिसर्चले देखाएको डाटा हो यो विद्यार्थीहरुले 90% हार्ड वर्क गर्नुहुन्छ भने जो चाहिँ मङ्करहरु हुन्छन् जो जोगीहरु हुन्छन् उहाँहरुले 90% लकमा विश्वास गर्ने हो भगवानमाथि विश्वास गरेर न जोगी भएको हो त्यसकारणले गर्दाखेरि यो रेशियो हुन्छ तपाई हामी पहिलो क्याटेगोरीमा पर्छौं 90% ले हार्ड वर्क गर्नुपर्छ अर्थात 90% हामीले हार्ड वर्क गर्नुहुन्छ विश्वास चाहिँ हामी बाँकीमाथि एकदम थोरै गर्नुपर्छ यो रिसर्चले त्यो देखाएको छ यति भन्दै मैले अगाडि बढ्ने अनुमति चाहे केही भन्नु छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरु र निर्मल कार्की जीले आई मिस यु भन्नु भएको छ एकदम मैले पनि तपाईलाई धेरै लामो समय देखि मिस गरिरहेको थिए ओके यति यसमा सहमत हुनुहुन्छ हैन अब तपाईहरुले यन्द्र अब सोध्न पाउनु हुन्न मेहनत कि भाग्य भनेर सोध्न पाउनु हुन्न मेहनत नै हो 90% मेहनत हो 10% भनेको भाग्य हुन सक्छ जस्तै फर्स्ट सेकेन्ड थर्ड हुने तपाई हामी बीच है उदाहरणको लागि मानौ सिफारिस हुने योग्यता क्रमको अन्तिम पुछारमा रहेको र वैकल्पिक 1 नम्बरमा परेको व्यक्तिको बीचमा वैकल्पिक 1 ले 12 घण्टा अध्ययन गर्ने हुन सक्छ अथवा बढी मेहनत गरेको हुन सक्छ तर त्यहाँनेर चाहिँ भाग्यले चाहिँ कहिलेकाहीँ साथ दिन सक्छ होइन भने मेहनत बिना त तपाईहरुले केही पनि कुरा प्राप्त गर्न सक्नुहुन्न त्यसकारणले मेहनत निरन्तर गर्नुस् भन्न चाहन्छु र अब यो छोटकरी मैले भने मेहनत भनेको लामो बाटो हो हामी धेरै लामो हिड्नु पर्छ मेहनत धेरै गर्न पर्छ घण्टौं दिनमा पढ्नु पर्छ तर भाग्य भनेको छोटो बाटो हो कहिलेकाहीँ भाग्यले विश्वास गर्दाखेरि फ्याट तपाईहरुले हुन सक्ने हुन्छ तपाईले सबै कुराहरुले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दिन्छ तपाईको लकले गर्दाखेरि इन्भाइरोमेन्ट क्रिएट हुन सक्छ तर हामीले विश्वास गर्ने भनेको मेहनतमै हो यति कुराहरु भने र अब मैले थोरै आम पाठकहरु जति पनि हुनुहुन्छ देशमा विदेशमा रहेर अहिले लाइभ हेरिरहनु भएको छ पक्कै पनि तपाईहरुले चाहिँ के कुराहरु खोज्नु हुन्छ भन्ने सन्दर्भमा अर्थात एउटा प्रतिस्पर्धीले प्रतिस्पर्धामा होमिनु अगाडि के कुराहरुले तपाईको ब्रेन स्टर्म गर्छ भन्ने कुराहरु मैले यहाँ प्रस्तुत गर्न खोजेको छु आम पाठकहरु अर्थात आम प्रतिस्पर्धीहरु तपाई लोकसेवाको क्षेत्रमा नयाँ आउनु हुने साथीहरुलाई यो जिज्ञासा हुन्छ के जिज्ञासा हुन्छ त भन्दा सकिन्छ त उत्तीर्ण हुन भन्ने पहिलो तपाईहरुलाई चाहिँ प्रश्न उठ्छ है आफूले आफूलाई सोध्नु हुन्छ म तयारी त गर्नुला तर सफलता प्राप्त गर्न सकिन्छ कि सकिदैन भन्ने कहिलेकाहीँ यो कन्फ्युजन हुन्छ त्यसकारणले तपाई सक्नु हुन्छ तपाईले नै सक्नु हुन्छ त्यसकारणले ढुक्क भएर यो तयारी गर्नु होला यति भन्न चाहन्छु किनभने हाम्रो प्रतिस्पर्धा हेर्ने हो भने एकदम औसत मान्छेहरुको प्रतिस्पर्धा हो जुन लोकसेवा आयोगमा हुने गर्छ धेरै टपरहरु अन्य क्षेत्रमा अन्य विधामा लाग्नु हुन्छ एकदम पढ्न नसक्ने अर्थात भन्नु पढाइमा एकदम कमजोरहरु यो प्रतिस्पर्धामा होबिनु हुन्न यो प्रतिस्पर्धामा औसत मानिसहरु आउने हुन् र औसत मानिसहरुको बीचको प्रतिस्पर्धा हो तपाईले थोरै आइडिया जेनेरेट गर्नुभयो र अध्ययन गर्नुभयो सफल हुनुहुन्छ ओके त्यसैगरी कहिलेकाहीँ अर्को प्रश्न हुन्छ के पढ्ने भन्ने हैन पढ्ने कुराहरुको सन्दर्भमा पनि जस्तो किताब मात्रै पढ्ने कि अर्थहरु पढ्ने भन्ने सन्दर्भमा पनि प्रश्नहरु उठला जति सकिन्छ बढी भन्दा बढी अध्ययन गर्ने हो पुस्तक मात्र होइन अरु धेरै कुराहरु अध्ययन गर्नुपर्छ दैनिक रूपमा अध्ययन गर्नुपर्छ पढ्दा दुविधा भए के गर्ने भन्ने कहिलेकाहीँ तपाईहरुलाई यो चाहिँ एकदमै पढ्दा दुविधा भएमा के गर्ने अथवा के पढ्ने भन्ने एकदम विद्यार्थीहरुमा हुन्छ म यहाँ थोरै तपाईहरुलाई एउटा आइडिया पढ्ने तरिका सिकाउन गइरहेको छु ओके म तपाईहरुलाई एउटा पढ्ने तरिका सिकाउन गइरहेको छु जस्तै उदाहरणको लागि कुनै कुराहरु मैले खोज्नु पर्यो भने मैले कहाँबाट खोज्न सक्छु त्यो कुराहरु मैले जान्नु पर्छ जस्तै उदाहरणको लागि मैले यहाँ तपाईहरुलाई एउटा एउटा एक्जामपल म तपाईहरुलाई देखाउन गइरहेको छु ओके तपाईले कुनै कुरा खोज्नु पर्यो
कुनै कुरा खोज्नु पर्यो भने जस्तै चियाको बारेमा तपाईले खोज्नु पर्यो हैन नेपालमा चियाको बारेमा तपाई यहाँ मैले तपाईलाई स्लाइड देखाउँदै छु तपाईले गुगलमा यसरी चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है साथीहरु कुनै कुराको कन्फ्युजन भयो भने तपाईले चियाको बारेमा खोज्नु भयो भने तपाई चियाको बारेमा आधिकारिक निकाय मानौ चिया विकास बोर्ड भन्ने छ है साथीहरु यहाँ तपाईले हेर्नुस् यहाँ चिया भनेर टाइप गर्नुस् चिया विकास बोर्ड देखिन्छ तपाईले चिया विकास बोर्डको बारेमा अब यहाँ हेर्न सक्नुहुन्छ गुगलमा चिया राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भन्ने छ अब चियाको बारेमा कफीको बारेमा यो भन्दा आधिकारिक अरु साइट हुन सक्दैन अरु निकायले यसको बारेमा चाहिँ रिसर्च कम गरेको हुन सक्छ है साथीहरु ओके र यो चिया तथा कफी विकास बोर्डको तपाई वेबसाइट खोलेर हेर्नुस् है यो तपाईले देख्न सक्नुहुन्छ यहाँ यो वेबसाइट आएको छ है तपाईले एक दिन एकछिन कृपया यतापट्टि ध्यान दिनु होला तपाईका जिज्ञासाहरु समेट्ने प्रयास गर्नेछु यो अवसर तपाईले मिस नगर्नु होला भन्न चाहन्छु किनभने मैले पढ्ने कुराहरु भन्दा पनि कसरी तपाईले खोज्ने नयाँ कुराहरु कसरी खोज्ने अथवा पढ्ने कुराहरुलाई कसरी भेरिफाई गर्ने भन्ने मैले आइडिया सिकाउँछु तपाईहरुलाई है म कुनै टपिक्समा रहेर कुनै कण्ठ गरेका फर्मुलाहरु तपाईलाई सुनाउँदै छैन ती फर्मुलाहरु तपाई आफै बनाउन सक्नुहुन्छ आफै पढ्न सक्नुहुन्छ कतैबाट लिन सक्नुहुन्छ है त्यसकारणले गर्दाखेरि जस्तो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड आयो अब यसका प्रकाशनहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट गएर तपाई प्रकाशन भन्ने छ यी प्रकाशन के छन् भन्ने कुराहरु तपाईले हेर्न सक्नुहुन्छ हैन अर्थात नेपाली चियाको इतिहासको बारेमा तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ हैन साथीहरु यहाँ हेर्नुस् त नेपालमा चिया खेती चाहिँ 1920 मा भएको थियो भन्ने कुरा प्रष्ट लेखिएको छ र जङ्गबहादुर राणाले चीन भ्रमणबाट फर्किदा चिनिया जातको चियाको बिउ उपहार स्वरूप ल्याएका थिए भन्ने कुरा यहाँ उल्लेख गरिएको छ सो चियाको बिउ रोप्ने आदेश इलामका तत्कालीन बडा हाकिमलाई दिएको थियो र तत्कालीन बडा हाकिम को थिए त भन्दा तपाई हामीले सुनेकै नाम हो गजराज सिंह थापा है हो यो कुराहरु चाहिँ यसरी हामी यहाँबाट लिन सक्छौं हैन त्यसैगरी अन्य थुप्रै जानकारीहरु यहाँ रहेको छ ल हेर्नुस् त यहाँ है यो गजराज सिंह थापाको फोटो सहित यहाँ जङ्गबहादुर राणाको फोटो ओके यहाँ तपाईले देख्न सक्नुहुन्छ जङ्गबहादुर राणा र गजराज सिंह थापा हैन उहाँका बहिनी ज्वाइँका यहाँ फोटोहरु पनि राखेको छ यसबाट धेरै धेरै तपाईले जानकारीहरु लिन सक्नुहुन्छ ओके यहाँ तपाईको डेटहरु पनि राखेको छ है साथीहरु त्यसकारणले गर्दाखेरि त्यसकारणले गर्दाखेरि हामीले यी कुराहरुमा ध्यान दिनुपर्छ त्यसको आधिकारिक कुराहरुको खोजी कसरी गर्ने आधिकारिक रूपमा हामीले कसरी त्यसको अध्ययन गर्ने भन्ने कुराहरु हामीले बुझ्नुपर्छ जस्तो लाग्छ ओके ओके क्लियर छ हैन यसमा केही तपाईहरुको केही जिज्ञासाहरु छ हैन केही जिज्ञासाहरु छ भने ओके पढाई गर्दा एकाग्रता कसरी राख्ने भनेर भन्नुभएको छ अनिल पन्तजीले पढाई गर्दाखेरि एकाग्रताको लागि तपाईमा आफूमा म गर्छु भन्ने हुनु पर्यो तपाईमा धैर्यता हुनु पर्यो र पढाईमा तपाई लगनशील हुनु पर्यो पढाईप्रति तपाई चाहिँ भन्नु न पढाईबाट इन्जोय गर्ने पढाईलाई इन्जोय गर्ने प्रेसर ग्रुपमा लिने होइन इन्जोय गर्ने हिसाबले अगाडि बढ्नु भयो भने तपाईहरुले पक्कै पनि सफलता प्राप्त गर्नु हुनेछ र अहिले त तपाईहरु विभिन्न ठाउँमा देख्न सक्नुहुन्छ थुप्रै अनलाइन क्लासहरु भइरहेका छन् ती अनलाइन क्लासहरुबाट फाइदा लिन सक्नुहुन्छ त्यसैगरी विभिन्न पुस्तक पत्र पत्रिकाहरु पढ्न पाइन्छन् त्यसबाट तपाईले धेरै जानकारीहरु लिन सक्नुहुन्छ प्रेसर नलिनुस् तपाई इन्जोय गर्नुस् त्यही नै हो एकाग्रता हुने उपाय भनेको ओके त्यसैगरी म फेरि फर्किन चाहे हाम्रो प्रेजेन्टेसनमै फर्किन चाहे ओके आम जिज्ञासा यी हुने गर्छन् के पढ्ने कसरी दुविधा भए के गर्ने भन्ने कुराहरु पनि हुन सक्छ हैन कसरी पढ्ने भन्दाखेरि अब एकाग्र तपाईले भन्छन् हो एकाग्र भएर पढ्ने हैन त्यसमा रेगुलर पढ्ने दिनमा चाहिँ 2 घण्टा 3 घण्टा 4 घण्टा कति समय तपाईसँग उपलब्ध हुन सक्छ प्रेसर नलिएर पढ्ने त्यो गर्नु पर्ला र त्यसैगरी आईक्यू को लागि के उपायहरु छन् तपाईहरुलाई कहिलेकाहीँ यो आईक्यू पढ्दाखेरि कहाँबाट खोज्ने किताबहरुमा दिएका कतिपय कुराहरु हैन तपाईहरुले चाहिँ जानकारी नहुन सक्छ अथवा त्यहाँ अस्पष्ट हुन सक्छन् त्यसकारणले गर्दाखेरि यसको बारेमा पनि थोरै म तपाईहरुलाई आइडिया दिन गइरहेको छु ओके तपाईहरुले हेर्नु होला आईक्यू पढ्दाखेरि के गर्ने भन्ने सन्दर्भमा तपाईलाई जिज्ञासा आयो भने ओके के गर्न सक्नुहुन्छ भन्दा तपाईले आईक्यू को लागि दुईटा इन्डियन साइटहरु छन् साथीहरु इन्डियन दुईटा साइटहरु छन् जसलाई तपाईले दिनौ जसो अध्ययन गर्नु भयो भने है म आईक्यू को बारेमा बताउन गइरहेको छु है मैले आईक्यू का यहाँ फर्मुला अथवा अन्य केही पनि म तपाईहरुलाई बताउदिन आजको यो सेसनमा खाली तपाईहरुसँग अन्तरक्रिया गर्छु तपाईलाई पढ्ने
उपायहरु म सिकाउन गइरहेको छु लोक सेवा भनेको मेहनत हो यो भाग्य होइन है भाग्यको एकदमै थोरै हिस्सा मात्र छ है यो मेहनत नै हो भनेर तपाईहरुलाई भन्न चाहन्छु त्यसलाई प्रमाणित पनि गरेर म देखाउन चाहन्छु ओके आईक्यू को बारेमा धेरै साथीहरुको जिज्ञासा हुन्छ कहाँबाट पढ्ने कसरी पढ्ने भन्ने जिज्ञासाहरु हुन सक्छ तपाईहरुलाई पनि छ भने कृपया कमेन्ट गर्नु होला होइन भने मैले या थोरै तपाईहरुलाई हैन आईक्यू को बारेमा कुरा गर्नु पर्दाखेरि ओके मैले धेरै जसो पुस्तकहरुमा मेरा पुस्तकहरुमा आईक्यू को कुरा गर्दा मैले खासगरी इन्डियन साइटहरुबाट इन्डियन विभिन्न वेबसाइटहरुबाट मैले ती कुराहरुको जानकारी लिएको थिए जस्तो एउटा के हुन्छ त भन्दाखेरि इन्डिया आई एन डी आई ए इन्डिया बी आई एक्स इन्डिया बिक्स भनेर तपाई सर्च गर्नुस् इन्डिया बिक्स आई एन डी आई ए इन्डिया बी आई एक्स बिक्स भनेर सर्च गर्नुस् तपाईका यहाँ थुप्रै कुराहरु आउँछ र यो वेबसाइट तपाईले हेर्नु भयो भने है साथीहरु यहाँ चाहिँ सबै कुरा जति हामी जीके आईक्यूहरु अध्ययन गर्छौ गर्नु पर्छ हामीले हाम्रो सिलेबसमा जति राखिएको छ ती कुराहरु यो वेबसाइटबाट तपाई सजिलैसँग पाउन सक्नुहुन्छ जति पनि एके अग्रवालका पुस्तक हुन् चाहे अरु कसैका पुस्तकहरु हुन् हैन विभिन्न पुस्तकहरु छन् ती सबै कुराहरु यहाँ पाइन्छ तपाईले निशुल्क रुपमा अध्ययन गर्न सक्नुहुन्छ कुनै कस्ट लाग्दैन कुनै पनि कस्ट लाग्दैन र त्यसको लागि गर्नु चाहिँ के पर्यो त भन्दाखेरि तपाईले समय दिनु पर्यो है तपाईले जस्ट एउटा काम गर्नुपर्छ समय दिनु पर्छ र त्यो समय कसलाई दिनुस् भन्दा इन्डिया बिक्स लाई दिनुस् है इन्डिया बिक्स मा तपाईले पढ्ने कुराहरु के हो त अब यहाँ सबै कुराहरु उल्लेख गरिएको छ हैन एप्टिट्युड चेक टेस्टका कुराहरु छन् लजिकल रिजनिङका कुराहरु छन् भर्बल रिजनिङका कुराहरु छन् यहाँ इभन यहाँ करेन्ट अफेयर्सका कुराहरु छन् हैन जुन समसामयिक कुराहरु तपाईले अध्ययन गर्नुहुन्छ यहाँ जीकेका कुराहरु छन् है साथीहरु यहाँ इन्टरभ्यूका कुराहरु छन् इन्टरभ्यू गर्दा के गर्ने तपाईले पहिलो दोस्रो चरण पास गर्नुभयो इन्टरभ्यू दिन तपाई तयार हुनुहुन्छ अनि के गर्ने यहाँ हेर्नुस् त तपाईले धेरै कुराहरु यहाँ उल्लेख गर्न उल्लेख गरेको भेट्नुहुन्छ हैन इन्टरभ्यू क्वेशन्स विथ आन्सर्स भनेर यहाँ धेरै कुरा दिएको छ तपाईले त खाली के हो त भन्दा यो पढ्ने तरिका मात्र जान्नु पर्यो मैले त्यति भन्न चाहे है तरिका जान्नुस् ओके मलाई केही आईक्यू आउँदैन भनेर चाहिँ भन्नु भएको साथीहरुले आईक्यू हो यहाँबाट तपाईहरु आईक्यू को आइडिया लिनुस् हैन र यसबाट तपाईले हेर्नु भयो भने लजिकल रिजनिङ भर्बल रिजनिङ यहाँ थुप्रै कुराहरु छ है साथीहरु जस्तो अब हामी अहिले भर्बल रिजनिङ मा छौ यहाँ तपाईले हेर्नु भयो भने धेरै कुराहरु छन् हेर्नुस् है यहाँ ऑर्डरिंग अफ वर्ड्स का कुराहरु छन् आइडियम एन्ड फ्रेज का कुराहरु छन् कम्प्रिहेन्सन का कुराहरु छन् है त्यसैगरी एप्टिट्युड का कुराहरु यहाँ हेर्नु भयो भने प्रब्लम का कुराहरु छन् टाइम एन्ड वर्क का कुराहरु छन् हैन सिम्पल इन्ट्रेस्ट का कुराहरु छन् परसेंट प्रॉफिट का कुराहरु छन् धेरै कुराहरु छन् तपाईले यहाँबाट हेर्न सक्नु पर्यो यहाँबाट ती कुराहरु सिक्न सक्नु पर्यो है साथीहरु त्यसैगरी अर्को मैले तपाईलाई इन्डिया बिक्स को बारेमा भने र धेरै जसो पछिल्ला समयमा प्रश्नहरु सोधिएका वेबसाइटहरु जस्तो एडुगुक ईडीयु एजुकेशन को एडु जी ओ जी गुक एडुगुक भनेर तपाईले सर्च गर्नु भयो भने पनि हैन यहाँ edugook.com छ र यसबाट पनि तपाईले हेर्नुस् त यहाँ धेरै कुराहरु छ जस्तो क्लासिफिकेसन का कुराहरु छन् यहाँ हैन क्लासिफिकेसन का कुराहरु छन् सीरीज कम्प्लिसन का कुराहरु छन् धेरै कुराहरु छन् यहाँबाट तपाईले एक कुराहरु लिन सक्नुहुन्छ edugook है edugook यसको बारेमा तपाईहरुलाई मैले कोडिङ डिकोडिङ का कुराहरु पनि यहाँ छन् ब्लड रिलेशन का कुराहरु छन् यहाँ धेरै कुराहरु छन् तपाईले खाली के हो त भन्दाखेरि त्यसलाई चाहिँ अध्ययन गर्ने र निरन्तर समय दिने कामहरु गर्नु पर्यो यति कुराहरु मैले तपाईहरुलाई भने है साथीहरु ओके यसमा क्लियर हुनुहुन्छ हैन दुईटा वेबसाइट तपाईले हेर्नु होला दुईटा वेबसाइट हेर्नु होला एउटा इन्डिया बिक्स यसको लागि कुनै पनि पैसा लाग्दैन तपाईसँग चाहिँ नेट इन्टरनेट को एक्सेस भयो भने पुग्छ एउटा राम्रो मोबाइल भयो भने पुग्छ स्मार्ट मोबाइल अथवा कम्प्युटरमा अथवा ल्यापटपमा जेमा पनि अध्ययन गर्न सक्नुहुन्छ यति कुराहरु मैले तपाईलाई भन्न चाहे र यी कुराहरुलाई डाउनलोड पनि कतिबेर कुराहरु गर्न सक्नुहुन्छ है साथीहरु त्यसकारणले गर्दाखेरि अब तपाईहरुले ध्यान दिएर अध्ययन गर्नु होला यी कुराहरुमा एकदमै विचार पुर्याउनु होला भन्न चाहन्छु ओके अब पढेको बिर्सन कसरी रोक्ने भन्ने एउटा यो पनि विद्यार्थीहरुलाई पाठकहरुलाई अझ प्रतिस्पर्धीहरुलाई एकदमै धेरै यो प्रश्नले चाहिँ धेरै नै गिज्याउने गर्छ है बिर्सिने गर्छ नि हामी किनभने बिर्सिरहेको हुन्छ हरेक कुरालाई बिर्सिन्छ त्यो बिर्सिएको कुरालाई रिकल गर्नुपर्छ त्यसलाई पुनः के गर्ने त भन्दाखेरि एकछिनपछि सरले भन्नुहुन्छ पर्खनु भन्नुभएको छ केको बारेमा सोध्नु भएको तपाईहरुले आम युवाहरुका लागि अमृत दिइरहनु भएकोमा आदरणीय सरलाई विशेष धन्यवाद भन्नुभएको छ
अमृत हैन मैले सामान्य मैले जानेका कुराहरु केही कुराहरु दिएको मात्र हुन् यसलाई चाहिँ तपाईले अब अमृतको रूपमा ग्रहण गर्नुहुन्छ त्यो तपाईको पाठ भयो अथवा विषयको रूपमा ग्रहण गर्नुहुन्छ भने पनि त्यसमा केही छैन तर के हो भने मैले जानेको कुराहरु यी पुस्तकमा नपाइने चीजहरु यी कुनै कक्षामा नभेटिने कुराहरु मैले तपाईहरुसँग शेयर गर्ने अनुमति मागेर शेयर गरेको हुँ त्यसको लागि तपाईहरुले यो एकदम धैर्यतापूर्वक हेरिदिनु भएको छ त्यसको लागि धन्यवाद ओके पढेको हामी बिर्सिन्छौं धेरै कुराहरु बिर्सिन्छौं त त्यसलाई चाहिँ सम्झिने उपाय भनेको रिकल गर्ने हो साथीहरु रिकल गर्ने हो जति तपाईले रिकल गर्नुहुन्छ ती कुरालाई जति सम्झिनुहुन्छ जति इन्ट्रेस्ट हैन पढ्नबाट बिर्सिनको लागि पनि इन्ट्रेस्टिङ बनाउने हो आफ्नो पढाइलाई जस्तो मैले केही दिन अगाडि तपाईलाई एउटा स्टोरी भनेको थिए 10 वटा धर्महरु नेपालमा छन् कुन धर्मपछि कुन धर्म आउँछ त्यो कण्ठ गरिरहनु जरुरी छैन मैले तपाईहरुलाई भनेको थिए एउटा स्टोरी भनेको थिए हैन समझिनु हुन्छ भने त्यो स्टोरीमा के थियो त भन्दाखेरि हिन्द महासागरबाट कुनै 81.3 किलोको व्यक्ति साथी एकजना मानिस हिन्द महासागरबाट हैन बुद्धको भूमि नेपाल घुम्न आए र उनी आफू चाहिँ मुस्लिम समुदायका थिए र सिधै किरातहरु भएको पास्तरमा गए हैन र त्यहाँबाट चाहिँ क्रिस्टिना र प्रकृतिलाई बोकेर साथीहरुलाई बोकेर मैले यसरी चाहिँ एउटा स्टोरी बनाएको थिए त्यो स्टोरी यसरी स्टोरीहरु बनाउन सक्नु भयो तपाईले ती कुराहरुलाई चाहिँ भित्रै दिमागसम्म चाहिँ एकदम सेट गर्न सक्नु भयो भने तपाईहरुलाई सजिलो हुन्छ जस्तो लाग्छ ओके र त्यसैगरी पढेको बिर्सिन रोक्नको लागि चाहिँ त्यो कुरालाई रिपिटेडली अध्ययन गर्ने हो तर नलिकन जति पटक बिर्सिनु हुन्छ त्यो तपाईको बिर्सिने शक्तिलाई पनि च्यालेन्ज गर्दिनुस् न तपाईहरुले हैन त्यसैले अगाडि बढ्नुस् भन्न चाहन्छु ओके अब सूत्र कति आवश्यक छ भन्ने कुराहरु पनि यो पनि पाठकहरुलाई चाहिँ एकदमै जिज्ञासा हुन्छ सूत्र चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि आवश्यक पनि हुन्छ मैले अहिले त्यो विषयमा आउँछु है साथीहरु मैले दुई चारटा सूत्रहरु पनि बनाएको छु जसरी हामीले उसिम चिन दासु भनेर यो मधेश भित्री मधेशका जिल्लाहरुलाई हामीले भनेर भन्छौ त्यसैगरी चाहिँ कतिपय ठाउँमा सूत्र बनाउन आवश्यक पनि हुन्छ कस्तामा सूत्र बनाउने त भन्दाखेरि जो चाहिँ सिलसिलाबद्ध रूपले आउँछन् जसरी मैले अहिले उसिम चिन दासु भनेर पूर्वदेखि पश्चिमको क्रममा रहेका जिल्लाहरुलाई भने त्यसैगरी यो भित्री मधेशका जिल्लाहरुलाई भने त्यसैगरी अन्य क्रमबद्ध रूपमा आउने अथवा तपाईले सिलसिला मिलाएर अध्ययन गर्नुपर्ने चीजहरुलाई चाहिँ तपाईले सूत्र बनाउन सक्नुहुन्छ ठूलो देखि सानो अर्डरमा मिलाउने कहिलेकाहीँ प्रश्न सोध्न सक्छ कहिलेकाहीँ सानो देखि ठूलोमा मिलाउने अर्डरको सोध्न सक्छ त्यस्तो अवस्थामा चाहिँ चाहिन सक्छ ओके त्यसैगरी कुन लेखकको किताब पढ्ने भन्ने यो पनि तपाईहरुले एकदमै जिज्ञासा हुन्छ अब यसको बारेमा मैले ठ्याक्कै यही पुस्तक अथवा यही किताब भनेर भन्दिन मैले तपाईहरुलाई के भन्छु भन्दाखेरि तपाईहरुसँग जुन पुस्तक छ त्यो पुस्तकलाई फेसबुक को रूपमा राख्नुस् र अरु पुस्तकहरुलाई तपाईले सहायक हैन रेफरेन्सको रूपमा लिनुस् हो जसरी मैले अघि देखाएको थिए राष्ट्रिय चिया तथा कफी विकास बोर्ड त्यस्ता किसिमका सोर्सहरुमा तपाई पुगेर अध्ययन गर्ने प्रयास गर्नुस् ती कुराहरुलाई चाहिँ बुकमा छैनन् भने अथवा बुकमा चाहिँ पुराना भएका छन् त्यसलाई चाहिँ अपडेट गर्नुपर्ने छ भने त्यहाँ करेक्सन गरेर तपाई आफै पनि लेख्न सक्नुहुन्छ आफै त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ तर यही किताब भन्ने हुँदैन र एउटै किताब भन्ने पनि हुँदैन तपाईले आफूलाई लागेको उत्कृष्ट किताब प्रयोग गर्न सक्नुहुन्छ है साथीहरु ओके अब धेरै जिज्ञासाहरु हुन्छन् दिनमा कति घण्टा पढ्ने भन्ने हुन सक्छ अब यसले चाहिँ यो प्रश्न मात्र हो यसले कुनै अर्थ राख्दैन तपाईले आफ्नो समय उपयुक्त समय अनुसार दिनमा 3 घण्टा 4 घण्टा पढ्न सक्नुहुन्छ अथवा 2 घण्टा लामो समय छ भने अब जस्तै तपाईहरुको अब फागुनको 28 गते तपाईको एग्जाम छ हैन अब जम्मा 2 महिना तपाईहरुलाई बाँकी छ यो 2 महिना भनेको 60 दिन हो 60 दिन भनेको तपाईले दिनमा 5 घण्टा पढ्नु भयो भने पनि कति घण्टा हुन्छ दिनमा 5 घण्टाको दरले 65 300 हैन 300 घण्टा तपाईले पढ्नुहुन्छ तपाईका टपिक्स कति वटा छन् त्यसमा ध्यान दिनुस् टपिक्सहरु हैन जीके का टपिक्सहरु 10 11 वटा छन् आईक का टपिक्सहरु हैन 4 5 वटा छन् यी कुराहरुमा ध्यान दिनुस् तपाईका 15 16 वटा टपिक्सहरु भए टोटल त्यो 15 टपिक्सलाई एउटा टपिक्सलाई म कति समय दिन्छु हैन तपाईले क्याल्कुलेसन गर्नुपर्यो समय कति छ त्यसका आधारमा यो अवधि निर्धारण गर्ने हो त्यसमा आधारमा कति घण्टा पढ्ने भन्ने कुराहरुको भेरिफाई गर्ने हो तपाईले 5 महिना छ भने दिनमा चाहिँ 3 घण्टा पढ्दा पनि हुन्थ्यो होला अब 2 महिना बाँकी छ तपाईले बढी समय दिन सक्नु भयो भने राम्रो हुन्छ है साथीहरु त्यसकारणले अब यसले चाहिँ खासै अर्थ राख्दैन तर तपाईले समय उपयुक्त समयको उपयुक्त हैन पहिचान गरेर परिचालन गर्नुपर्छ ओके अर्को जिज्ञासा छ कि एकै पटकमा सफल हुन्छ त भन्ने यो आम पाठकहरुमा जहिले पनि जिज्ञासा हुने गर्छ मैले देखेको मैले धेरै साथीहरुलाई
सोध्दा खेरि धेरै साथीहरूसँग बुझ्दा खेरि प्राय जसो मानिसहरू प्राय जसो पाठकहरू प्राय जसो प्रतिस्पर्धीहरू पहिलो पटकमा सफल हुने सम्भावना बढी हुन्छ साथीहरू किन बढी हुन्छ भन्दा तपाईलाई धेरै एकदम गहिराईमा पुगेर अध्ययन पनि गर्न पर्दैन पहिलो पटक हो मेहनत चाहिँ गर्छु तर निस्क्यो भने राम्रै हो भन्ने हिसाबले हामी कुनै पनि डर हिचकिचाक बिना चाहिँ गएका हुन्छौँ त्यसकारणले गर्दाखेरि पहिलो पटकमा सम्भावना बढी हुन्छ सफल हुने दोस्रो पटकमा अझ कम हुन्छ किनभने दोस्रो पटकमा पोहोर साल त्यत्रो पढ्दा त भएन अहिले चाहिँ के होला भन्ने लाग्छ र झन् डेप्थमा जाने मन लाग्छ त्यसले गर्दाखेरि दोस्रो वर्ष अझ बढी कम सम्भावना हुन्छ र तेस्रो वर्षदेखि अझै फेरि त्यो रेसियो बढ्न थाल्छ त्यसकारणले प्रयास गर्नुहोस् पहिलो पटकमै सफल हुने है ओके र यो सँगसँगै अब लेख्ने कसरी यहाँ धेरैले कमेन्ट गरिरहनु भएको छ लेख्ने कसरी भनेर तपाईँले सोधिरहनु भएको छ मेरो यो अहिलेको अब अन्तिम बुदा भनेको लेख्ने कसरी भन्ने छ लेख्ने कुराहरूको लागि तपाईँले केही कुराहरूमा ध्यान दिनुपर्छ केही सर्टेन कुराहरूमा ध्यान दिनुपर्छ नम्बर एक तपाईँको पढाइ पुगेको हुनुपर्छ है पढाइ पुगेको हुनुपर्छ त्यो पढाइलाई तपाईँले जानेको कुराहरू धेरै लेख्ने होइन प्रश्नले मागेको कुराहरू चाहिँ धेरै लेख्नुपर्छ प्रश्नले के कुराहरू मागेको छ त्यो कुराहरूमा फोकस भएर लेख्नुहोस् आफूले जाने जति सबै कुराहरू लेख्नुपर्छ भन्ने होइन हाम्रो चाहिँ धेरै साथीहरूको त्यही नै हुन्छ त्यस कारणले लेख्दाखेरि एकदम प्याराग्राफमा धेरै कम लेख्ने बुलेटमा हामी लेख्ने गर्छौँ बुलेटमा लेख्ने भाषालाई एकदम मिठो बनाउने बुलेट पनि एकदम छोटो बनाउने बुलेट आफैमा छोटो हुन्छ त्यसमध्ये पनि त्यसलाई चाहिँ अझ छोटो बनाएर त्यसलाई जस्टिफिकेसन गर्ने त्यो गर्दा राम्रो हुन्छ जस्तै हामी के लेख्न सक्छौँ भन्दा कुनै प्रश्न आयो सेवा प्रवाहको सार्वजनिक सेवा प्रवाहको मानौँ न चुनौतीहरू भनेर तपाईँलाई प्रश्न आयो भने एकदम छोटकरीमा लेख्ने होइन सार्वजनिक सेवा प्रवाह समयअनुसार चाहिँ परिवर्तनशील हुन्छ र त्यही सन्दर्भमा अहिलेको विश्व परिवेशमा र नेपालको हाम्रो सार्वजनिक सेवा प्रवाहको अवस्थालाई हेर्दाखेरि निम्न चुनौतीहरू देख्न सकिन्छ भनेर यति चाहिँ तपाईँ अगाडि लिङ्किङ सेन्टेन्स राखिदिनुहोस् त्योभन्दा लामो लेख्नु पर्दैन तपाईँले सार्वजनिक सेवा प्रवाह भनेको यो हो सार्वजनिक सेवा प्रवाहमा यी निकायहरू संलग्न हुन्छन् यो निशुल्क सशुल्क दिने सेवा सार्वजनिक सेवा हो त्यतातिर जानै पर्दैन तपाईँले के भन्नु उपयुक्त हुन्छ भने सार्वजनिक सेवा प्रवाह यो परिवर्तनशील हुन्छ र हिजोको सेवा प्रवाहको शैली आज अनुपयुक्त हुनसक्छ किनभने समय परिस्थिति टेक्नोलोजी सेवाग्राहीको माग अपेक्षा आदि कुराहरूले त्यसलाई असर गरिरहेको सन्दर्भमा सार्वजनिक सेवा प्रवाहको नेपालको सार्वजनिक सेवा प्रवाहका निम्न चुनौतीहरू रहेका छन् भनेर त्यति गर्नुहोला जस्तो त्यति लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ र त्यसमा चाहिँ के लेखिदिनुहोस् त भन्दाखेरि सबैले लेख्ने जनरल कुराहरू होइन राजनैतिक चुनौती होइन अथवा चाहिँ स्वर्ग बढुवा यी कुराहरू मात्र होइन तपाईँले अलिक स्पेसिफिक भएर राम्रो कुराहरू लेख्न सक्नु पर्यो जस्तै आलोचना भन्दा पनि तपाईँले सरकारको आलोचना भन्दा पनि त्यो इस्युको आलोचना गर्नु पर्यो होइन अब कर्मचारीहरूमा चाहिँ भ्रष्टाचार प्रवृत्ति बढेको भनेर त्यसरी भन्नुभयो भने त्यो चाहिँ त्यति उपयुक्त नहोला किनभने त्यसलाई चाहिँ अर्को तरिकाले अर्को वेबाट भन्न सकिन्छ जस्तै के भन्न सकिन्छ भन्दाखेरि ग्लोबलाइजेसन विश्वव्यापीकरणले सृजना गरेका चुनौतीहरू भनेर भन्न सकिन्छ होइन के हुनसक्छन् त भन्दाखेरि हाम्रो टेक्नोलोजीमा त्यसले चुनौती सृजना गरेको छ होइन हाम्रो चाहिँ अब जनशक्तिको कार्यक्षमता बढाउनुपर्छ भनेर त्यसले चुनौती ल्याएको छ त्यो कुराहरू छन् अर्को चुनौती के हुनसक्छ त भन्दाखेरि इन्क्लुसिभनेस होइन जुन समावेशीकरणको हामी कुरा गर्छौँ समावेशीकरण र तपाईँको मेरिटोक्रेसीलाई मिलाएर लैजान सक्ने चुनौती त्यो पनि त्यो एउटा चुनौतीको रूपमा देखिएको छ होइन त्यसै गरी अर्को के हुनसक्छ भन्दाखेरि सेवाग्राही र कर्मचारी दुइटै पक्षको है नागरिक र कर्मचारी दुइटै पक्षको साइकोलोजीमा चेन्ज गर्ने चुनौती सुधार गर्ने चुनौती होइन अब किन त चुनौती किन त सुधार गर्नु पर्यो त भन्दाखेरि सेवाग्राहीहरूले हेर्ने दृष्टिकोण कस्तो छ त सरकारी कर्मचारीप्रति सेवा प्रवाहप्रति कस्तो दृष्टिकोण छ त्यो कुराहरूमा ध्यान दिनु पर्यो र कर्मचारीले चाहिँ आफ्नो रोल र रेस्पोन्सिबिलिटी चाहिँ बुझेका छन् कि छैनन् कर्मचारीहरूले चाहिँ आफ्नो साइकोलोजीमा आफ्नो सोचमा सुधार गर्नुपर्ने देखिन्छ त्यस कारणले जस्तै कार्यशैलीमा सुधार गर्नुपर्ने होला कार्यशैली सुधार्नको लागि त पहिले साइकोलोजीमा सुधार गर्नुपऱ्यो म कार्यशैली सुधार्छु भनेर चाहिँ चेन्ज हुनु पऱ्यो हो त्यसरी चाहिँ फरक तरिकाले तपाईँले लेख्न सक्नुभयो र एकदम टु दि पोइन्ट जान सक्नुभयो भने तपाईँहरूले राम्रो
भनौं न स्थानमा सफलता हासिल गर्नुहुन्छ जस्तो लाग्छ ओके अफिसरको फी कति छ सर भन्नुभएको छ ओके मलाई चाहिँ ठ्याक्कै यसको यो क्लास कहिले देखि हुन्छ हैन यसको फी कति छ लगायतका धेरै विषयहरु त्यो मसँग चाहिँ रिलेटेड हुँदैन हाम्रो म्यानेजमेन्ट सँग रिलेटेड हुन्छन् मलाई लाग्छ अब केही दिनपछि उहाँहरुले नयाँ सेसनको पनि सुरुवात गर्दै हुनुहुन्छ र यो म्यानेजमेन्टलाई नै म यसको जवाफ दिनुको लागि अनुरोध गर्दछु ओके यसरी हामीले पढ्दाखेरि यसरी हामीले लेख्दाखेरि चाहिँ सफल हुन्छ जस्तो लाग्छ ओके अब यहाँ मैले केही कुराहरु राखेको छु तपाईले हेर्न सक्नु देख्न सक्नुहुन्छ साथीहरु हामीले स्ट्र्याटेजीको कुरा गरेको छु यहाँ हेर्नुस् है स्ट्र्याटेजी मैले लेखेको छु तपाई सफल हुने स्ट्र्याटेजी यी कुराहरुलाई फलो गर्नु भयो भने सफल हुनुहुन्छ आफ्नो सर्ट एनालाइसिस गर्ने सर्ट भन्नेबित्तिकै हामीले सुनेका छौ हैन सर्ट एनालाइसिस भनेको स्ट्रेंथका कुराहरु हो है यो स्ट्रेंथ हो तपाईको स्ट्रेंथ के छ त्यो स्ट्रेंथ लिएर हिँड्ने हो मेरो स्ट्रेंथ रिटन पेपर मेरो राम्रो छ भने त्यो रिटन पेपरकै बलमा म सफल हुन्छु भनेर तपाईले सोच्ने हो हैन मेरो जीके राम्रो छ अथवा चाहिँ फर्स्ट पेपर राम्रो छ भने म त्यसलाई चाहिँ त्यसैको आधारमा चाहिँ सफल हुन्छु भन्ने हो म दिनमा 10 घण्टा पढ्न सक्छु भने त्यो 10 घण्टा पढ्ने मेरो स्ट्रेंथ हो र त्यो स्ट्रेंथलाई लिएर म सफल हुन्छु भन्ने हो है साथीहरु र डब्लु वीकनेसको कुरा हो यो डब्लु भनेको वीकनेसको कुरा अब यो सँगसँगै आउने कुराहरु स्ट्रेंथ र वीकनेस वीकनेस तपाईको जे छ त्यो वीकनेसलाई सुधार्न तर्फ लाग्नुस् म त्यति कुराहरु तपाईलाई भन्छु कतिपय साथीहरुको कमजोरी के हुन्छ त भन्दा कतिपय साथीहरुको कमजोरी इतिहासको त्यो टपिक्सको पानो पल्टिनेबित्तिकै एकदम रिङटा लागेर आउने हुन्छ है कतिपयलाई चाहिँ खेलकुद माने टपिक्स आयो भने तपाईलाई केही पनि बुझ्नु हुन्न हैन केही पनि बुझ्नुन्न हो त्यसकारणले गर्दाखेरि हो एस्ता किसिमका जो तपाईका वीकनेसहरु छन् जो तपाईका कमजोरीहरु छन् जुन विषयमा तपाई आफू कमजोर हुनुहुन्छ त्यो विषयलाई सबल बनाएर जानुस् त्यसलाई बढी फोकस गर्नुस् त्यसलाई बढी समय दिनुस् त्यसैमा इन्जोय गर्नुस् है स्ट्रेंथ ठीक छ ओके तपाईको स्ट्रेंथ जे छ त्यसलाई लिएर अगाडि बढ्ने हो कमजोरी जे छ त्यसलाई सुधारेर अगाडि बढ्ने हो है र कमजोरीलाई सुधार्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि म बेलका पढ्न सक्छु भने म ह्याबिट चेन्ज गरेर बिहान पढ्ने हुन सक्दिन किनभने त्यो मेरो ह्याबिट नै बेलका पढ्ने हो अनि त्यसकारण त्यो बेलकाको टाइमलाई नै तपाईले फोकस गर्नुस् त्यसलाई नै मिलाउनुस् है ओके ओ भनेको अपर्चुनिटीको कुरा हो अपर्चुनिटी भनेको तपाईले गरिरहेको कामबाट तपाईलाई के अवसरहरु प्राप्त हुन्छन् त्यो तपाईको अपर्चुनिटी हो है ओके सर कर्णाली प्रदेशको पाँचौं तहको पाठ्यक्रम केही बुझ्नै सकिएन यस बारे भन्दिनुस् न भन्ने भन्नुभएको छ ओके त्यसको पाठ्यक्रम मैले नि हेर्न पाएको छैन म त्यो हेरेपछि तपाईलाई जानकारी गराउँला है ओके सीटीजेके खत्री भन्नुभएको छ ओके तपाईलाई मैले यति कुराहरु भने अपर्चुनिटी तपाईले गरिरहेको कामबाट तपाईलाई के अपर्चुनिटी छ त्यो कुराहरुको एनालाइसिस गर्नुस् अहिलेको निजामती सेवा हेर्नुस् है यो निजामती सेवाको विश्वव्यापी रूपमै निजामती सेवा सिभिल सर्भिसलाई एकदम राम्रो सेवा मानिन्छ किन त भन्दाखेरि यसका धेरै अपर्चुनिटीहरु छन् यसलाई चाहिँ तपाईले प्रतिनिधित्व गर्न सक्नुहुन्छ राज्यको प्रतिनिधित्व गर्न सक्नुहुन्छ एउटा आफ्नो समुदायको समाजको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त्यसकारणले तपाई आफू व्यक्तिगत रूपमा पनि यसबाट धेरै राम्रो हैन प्रगति गर्न सक्नुहुन्छ त्यसकारणले यसका अपर्चुनिटीका कुराहरु पनि हामीले ध्यान दिनु पर्यो र 3S का कुराहरु है चुनौती त्यसलाई पनि ध्यान दिनुपर्यो के छ त तपाईका चुनौती हैन अब त मलाई लाग्छ अध्ययनको क्रममा धेरै चुनौतीहरु छैन नि तपाईले निशुल्क रुपमा धेरै चीजहरु अनलाइनबाटै प्राप्त गर्न सक्नुहुन्छ र तपाईका थ्रेट्सहरु के हुन सक्छन् भन्दाखेरि अनलाइन क्लास तपाईलाई लिने मन लागिरहेको छ लिइरहनु भएको छ कहिलेकाहीँ नेटले प्रब्लम दिने हैन कहिलेकाहीँ चाहिँ तपाईलाई पढ्न मन नलाग्ने अथवा कहिलेकाहीँ चाहिँ राम्रो पुस्तक पढ्छु भन्दा पुस्तक नपाउने कहिलेकाहीँ तपाईलाई जति पनि कन्फ्युजनहरु छन् जति पनि कन्फ्युजन छ ती कन्फ्युजनहरुलाई चाहिँ समाधान गर्न नसक्ने अर्थात भने कसैले त्यसको समाधान नखोज दिने पढ्ने कसरी भनेर चाहिँ एकदम बेस्ट उपायहरु कसैले बताइ नदिने ती तपाईका चुनौतीहरु हुन सक्छन् ती चुनौतीहरु थ्रेट्सहरुलाई चाहिँ ध्यान दिनुपर्छ के तपाईका थ्रेट्सहरु छन् के अपर्चुनिटी छन् त्यसको एनालाइसिस गर्नुस् र अगाडि बढ्नुस् भन्न चाहन्छु र त्यसको लागि म यहाँ एउटा आन्द्रे जेक्सन भन्ने व्यक्तिले एउटा भनाई उहाँको एउटा भनाई छ सोच विचार गर्नमा समय लगाऊ अब तपाईले केमा ध्यान दिनु पर्यो त भन्दाखेरि सोच विचार गर्नमा ध्यान दिनु पर्यो र जब गर्ने समय आउँछ हैन आउँछ तब सोच्न बन्द गरेर काम गर्न थाल भन्ने उहाँको चाहिँ भनाई छ हैन अहिले देखि तपाई प्लानिङ गर्नुस् कसरी अध्ययन गर्ने भन्न प्लानिङ गर्नुस् हैन एक दिन दुई दिन प्लानिङ गर्नुस् तर त्यसपछि प्लानिङ तपाईले गर्ने होइन त्यसपछि तपाईले प्लानिङ गर्ने होइन सिधै काम गर्ने हो
त्यति बेला सम्म आफ्नो सोट एनालाइसिस गर्नुस् के छन् कमी कमजोरी कसरी अगाडि बढ्ने भनेर ध्यान दिनुस् अनि त्यो त्यसका आधारमा चाहिँ तपाईले भोलि देखि अथवा पर्सि देखि आज दिनभरि आज रात भरि तपाईले सोच्नुस् तपाईका स्ट्रेंथ के छन् वीकनेस के छन् अपर्चुनिटी के छन् थ्रेट्सहरु के छन् तपाईले ध्यान दिनुपर्ने हुन्छ म तपाईलाई थोरै जानकारी गराउन चाहन्छु म निजामती सेवामा आएको 11 वर्ष भयो र मैले अफिसरबाट निजामती सेवामा प्रवेश गरेको हुँ र मैले खालि मेरो बारेमा भनिरहनु भन्दा पनि तपाईहरुलाई एउटा इश्यूमा बुझाउन गइरहेको छु र यो 11 वर्ष अगाडि मैले कुनै बाहिर निजामती सेवा भन्दा बाहिर काम गर्थे र त्यहाँ बसिरहदाखेरि त्यहाँ काम गरिरहदाखेरि निजामती सेवामा काम गरेका साथीहरुको कार्यशैली उहाँहरुको मान सम्मान प्रतिष्ठा लगायतका कुराहरु मैले नजिकबाट देख्ने अवसर पाए र मलाई के लाग्यो भन्दाखेरि म पनि अफिसर हुन सक्छु जस्तो मलाई लाग्यो र मैले चाहिँ मेरो स्ट्रेंथ के थियो त भन्दाखेरि मेरो रिटर्न पेपर लेख्ने पेपर मेरो राम्रो भएको कारणले गर्दाखेरि र मेरो एजुकेशन ब्याकग्राउन्डले त्यतिबेलाको अफिसरको कोर्सलाई एउटा पेपरलाई पुरै कभर गर्ने भएका कारणले गर्दाखेरि एउटा मात्र पत्र पढ्नु पर्ने थोरै समयमा पढ्न सकिने मैले त आफ्नो एनालाइसिस गरे र त्यो एनालाइसिसको आधारमा अफिसरको एग्जाम दिए मलाई नासु खर्दाको एग्जाम दिनु परेन किनभने मलाई एकदम जीके एकदमै गाह्रो लाग्थ्यो र त्यो गाह्रो जीके गाह्रो भएको कारणले गर्दाखेरि मैले नासु खर्दाको कुनै पनि एग्जाममा अटेम्प्ट गरिन र अहिले भन न पछि जीकेको पुस्तकहरु लेख्दै जाँदा खेरि जीके त मेरो ह्याबिट भयो हैन मैले बयान बेलकै जीकेको बारेमा सोध्न थाले सामान्य ज्ञानहरुको एउटा शैली नै चेन्ज गर्नुपर्छ पढ्ने शैली लेख्ने शैली सबै चेन्ज गर्नुपर्छ भनेर मैले त्यसलाई इन्ट्रेस्टको रूपमा लिए र जीकेकै कतिबेर उस्तै परेछ भने अब तपाईहरु समक्ष नै कतिबेर शिक्षकहरुमा म छलफल गर्न पनि आउँछु र जुन कुरालाई तपाईले भित्रदेखि गर्नु भयो इन्ट्रेस्ट लिएर गर्नु भयो भने तपाई सफल हुनुहुन्छ मैले जस्ट एउटा एग्जांपल सहित तपाईहरुलाई यो कुराहरु बताउन चाहेको हुँ र आफ्नो सोट एनालाइसिस आजै गर्नुस् तपाईको स्ट्रेंथ के हुन् तपाईको वीकनेस के हुन् वीकनेसलाई कमजोरीलाई सुधारेर जाने र स्ट्रेंथलाई अगाडि बढाएर जाने हो सफल तपाई पक्कै पनि हुनुहुन्छ यति कुराहरु मैले राखे र अगाडि बढ्ने अनुमति चाहे ओके के जिज्ञासाहरु छन् भने तपाई सर कति भाग्यमानी के भन्नु भएको होला अफिसरबाट प्रवेश गर्नु भयो सर जस्तै बन्न आमा मलाई पुनर्जन्म दिनु भन्नु भएको छ ओके पुनर्जन्म लिनु पर्दैन म जस्तो बन्नु पनि पर्दैन म भन्दा तपाई धेरै राम्रो बन्नुस् तपाईलाई शुभकामना छ र त्यसको लागि केही गर्नु पर्दैन तपाई इमानदार बन्नुस् आफूप्रति इमानदार बन्नुस् समाजप्रति राष्ट्रप्रति इमानदार बन्नुस् त्यति गर्दा पुग्छ र मेहनत गर्न चाहिँ नछोड्नुस् त्यो भाग्यमा अघि भनेको भाग्यमा चाहिँ 10% मात्र विश्वास गर्नुस् धेरै नगर्नुस् ओके ओके र यसपछि हामी अगाडि बढौं ओके अब के पढ्ने भन्ने कुरा मैले अघि मोरलेस त अघि भनिसकेको छु त्यही पनि अब यहाँ त के पढ्ने भन्ने हामीलाई एकदम जिज्ञासा हुन्छ है साथीहरु यो पुस्तक एउटालाई बेस बनाएर पढ्नुस् मैले अघि नै भनिसकेको छु एउटा पुस्तकलाई बेस बनाएर पढ्नुस् पत्रपत्रिकालाई नियमित रूपमा पढ्नुस् अहिले त तपाईले कुनै पत्रपत्रिका किन्नु पनि पर्दैन अनलाइनमा सबै पत्रपत्रिकाहरू आउँछन् नियमित रूपमा धेरै ग्रुपहरू छन् जसले शेयर गरिरहनु भएको हुन्छ महत्त्वपूर्ण काम लाग्ने चीजहरु शेयर गरिरहनु भएको छ पत्रपत्रिका नियमित रूपमा पढ्नुस् है र ओके जस्तै अब तपाईहरुलाई म एउटा उदाहरण पनि यहाँ थोरै पत्रपत्रिका कुरा सन्दर्भ उठ्छ म थोरै तपाईहरुलाई उदाहरण दिन्छु है यहाँ पत्रपत्रिका लगायतका कुराहरु अध्ययन गर्ने म तपाईहरुलाई उदाहरण दिन्छु ओके म तपाईहरुलाई थोरै ओके हामी जस्तो पत्रपत्रिका भन्ने बित्तिकै हामी गोरखापत्रको कुरा गरौ है साथीहरु गोरखापत्रको कुरा गरौ गोरखापत्र हामीले पढ्छौ अलिकति बढी तपाईहरुलाई समय दिनु पर्छ होला आज जस्तो लाग्छ तर धैर्यतापूर्वक अध्ययन गर्नु यो सेसनमा सहभागी हुनु होला म तपाईहरुलाई धेरै कुराहरु सिकाउने पक्षमा छु मैले जानेको कुराहरु है फेरि जाने कुराहरु यही गर्नु पर्छ भन्ने पनि छैन तपाईहरुले यो भन्दा अझ बेटर राम्रो गरेको हुनु गरेको पनि हुन सक्नुहुन्छ तर मैले खाली यहाँ तपाईलाई आइडिया मात्र सिकाउन खोजेको हो गोरखापत्र अनलाइन भनेर तपाईले हैन सर्च गर्नु भयो भने गोरखापत्र अनलाइन भनेर तपाईले सर्च गर्नु भयो भने पक्कै पनि यहाँ केही न केही आउँछ ओके गोरखापत्र अनलाइन को बारेमा हामी यहाँ हेर्दै छौ ओके यो यदि गोरखापत्र अनलाइन भनेर आइसबी तपाई गोरखापत्रको यो पेजमा तपाई जानुहुन्छ गोरखापत्र संस्थानको पेज छ
यो पेजमा गइसकेपछि थोरै नेटले अलिकति स्लो काम गरेको छ ओके अलि स्लो काम गरेको छ तर हामी ठीक छ हामीले समय दिन्छौ भनेका छौ हैन ओके यो यो खुल्दै गर्छ हामी हेर्दै गर्छौ हैन ओके गोरखापत्र अनलाइन यो डेली हेर्ने गर्नुस् है ओके यहाँ यसलाई काम गरेर जस्तो छ म फेरि तपाईहरु समक्ष आउँछु है त ओके गोरखापत्र अनलाइन भनेर हामी यहाँबाट हेर्न सक्छौ खैर यो अलि त्यति राम्रोसँग काम गरेको छैन तपाईले गोरखापत्र अनलाइन हेरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है त्यहाँबाट डाउनलोड गोरखापत्र डाउनलोड गर्न सक्नुहुन्छ त्यसको पीडीएफ फर्म्याट पनि त्यहाँ पाइन्छ त्यसलाई तपाईले क्रप गरेर राख्न पनि सक्नुहुन्छ हरेक दिन चाहिँ त्यो हेर्नु होला यति कुराहरु मैले भने अहिले फेरि खुले खण्डमा हामी आउने छौ है ओके हामी यो खुले खण्डमा हामी आउने छौ यहाँ थोरै नेटमा प्रब्लम भयो जस्तो छ ओके हामी यसमा चाहिँ आउने छौ ओके यो सँगसँगै ओके यहाँ हामी त्यही टपिक्समा आउँदै छौ ओके हामी गोरखापत्र अनलाइनको कुराहरु यहाँ आइरहेको छ अथवा तपाईले लोकसेवा ज्ञान भनेर सर्च गर्नु भयो भने पनि यो आउन सक्छ है गोरखापत्र अनलाइन ओके ल हेर्नुस् है साथीहरु गोरखापत्र अनलाइनको यहाँ आएको छ हैन गोरखापत्र अनलाइन यहाँ देखिएको छ तपाईले चाहिँ यसमा ई पेपर हेरेर हेर्नु भयो भने यहाँ ई पेपर लेखिएको छ ई पेपर तपाईले हेर्नु भयो भने अब यसको पीडीएफ फर्म्याट तपाईले पाउनुहुन्छ ओके त्यसको लागि यहाँ अहिले यो काम हुँदै गर्छ हामी लोकसेवा ज्ञानको चाहिँ पेजबाट पनि यी कुराहरु लिन सक्छौ यसरी अन्य थुप्रै साइटहरु पनि हुन सक्छन् यसले अलिकति त्यति राम्रोसँग काम गरेको छैन ओके यहाँ तपाईले विभिन्न पत्रिकाहरु छन् है साथीहरु यहाँ एकदम तपाईले एकदम काम लाग्ने कुराहरु आइरहेको छ जस्तै गोरखापत्र मधुपर्क युवावंश हैन लोकसेवा लोकसेवाको छुट्टै यहाँ चाहिँ तपाईको देखेको छ यो पनि तपाईले हेर्न सक्नुहुन्छ यी पत्रिकाहरु जुन यी प्रकाशनहरु जुन लोक गोरखापत्रले गर्छ यो कुराहरु तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ अथवा डाउनलोड पनि गर्न सक्नुहुन्छ जस्तै जस्तै आजको गोरखापत्र तपाईले यहाँ पीडीएफ फर्म्याटमा देख्न सक्नुहुन्छ है यो पीडीएफ फर्म्याटमा देख्न सक्नुहुन्छ यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा लोकसेवा ज्ञानको यो तपाईले पेज देख्नु भएको छ यो पेजबाट पनि तपाईले विभिन्न कुराहरु जस्तो यहाँ गोरखापत्र यहाँ पनि उल्लेख गरिएको छ यहाँबाट सिधै पनि जान सक्नुहुन्छ यसरी विभिन्न तरिका तपाईले अपनाएर आफ्नो भनौं न कुराहरुको खोजी गर्न सक्नुहुन्छ यहाँ सिलेबस पनि यहाँ राखिएको छ लोकसेवा ज्ञानमा त्यसैगरी आर्टिकलहरु भिडियोहरु अनलाइन एग्जामका कुराहरु नोटिसका कुरा धेरै कुराहरु यहाँ राखिएको छ हामी यसबाट धेरै कुराहरुको फाइदा लिन सक्छौ यति कुराहरु मैले तपाईहरुलाई गर्न चाहे ओके र यो सँगै
यो नेटको कारणले गर्दाखेरि अलि स्लो भएको छ र हामीले धेरै ठाउँमा नेट कनेक्ट गरेको कारणले गर्दाखेरि अलि स्लो भएको होइन भने जस्तो अब यहाँ एउटा तपाईले आजको गोरखापत्रमा यहाँ तपाईले समाचार हेर्नुस् त साथीहरु मानवमा सुगुरको मुटु प्रत्यारोपण भनेर यो हेडलाइनमा आएको छ आजको गोरखापत्रमा हो यो कुराहरुलाई तपाईले आफ्नो छुट्टै डायरीमा छुट्टै नोटमा टिपेर पनि त्यो कुराहरुको जानकारी लिन सक्नुहुन्छ यति कुरा मैले तपाईलाई छोटकरीमा जानकारी गराए थोरै नेटको कारणले गर्दाखेरि समस्या भएको छ होइन भने त्यति धेरै समस्याहरु छैन जस्तो लाग्छ ओके र यहाँ स्ट्राटेजीको कुरा गर्दै थियौ हामी स्ट्राटेजीको कुरा गर्दै थियौ कहिलेकाहीँ हामी अध्ययन गर्दा गर्दै कहिलेकाहीँ हामी अध्ययन गर्दा गर्दै कन्फ्युजन हुन सक्छ है हामी पढ्दा पढ्दै हामी एकदम अल्छी मान्न सक्छौ अल्छी लाग्न सक्छ हामी अध्ययन गर्न छोडेर अन्य कामहरु तर्फ डोरिन सक्छौ त्यसकारण त्यस्तो अवस्थामा चाहिँ अनुशासनमा बस्नुस् तालिका बनाएर त्यसलाई अध्ययन गर्ने प्रयास गर्नुस् है त्यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ यहाँ एउटा भनाई पनि छ हामी त्यही बन्छौ जुन कुरा हामी निरन्तर गरिरहन्छौ त्यसैले कामले भन्दा पनि मानिसलाई काम गर्ने मानिसले सफल बनाउँछ भन्ने किसिमको त्यो सन्देश दिने खालको यो बनाइरहेको छ त्यसकारणले तपाईले के गर्नुहुन्छ भन्नेले अर्थ राख्दैन कसरी गर्नुहुन्छ भन्नेले अर्थ राख्ने हो है साथै त्यसकारणले गर्दाखेरि तपाईले राम्रोसँग अध्ययन गर्ने मेहनत गर्ने धेरै ध्यान दिने गर्नु भयो भने सफल हुनुहुन्छ जस्तो लाग्छ जस्तै यहाँ एउटा अर्को एउटा स्लाइड छ यसमा तपाईले देख्न सक्नुहुन्छ इग्नोर गर्ने बानी हटाउनुस् कहिलेकाहीँ हामी इग्नोर गर्छौ यहाँ यो त आउँदैन होला एग्जाममा भनेर हामी इग्नोर गर्छौ इग्नोर गर्ने होइन कुनै पनि कुरालाई सीरियसली हेर्नुस् तर त्यसको डेप्थ थाहा पाउने प्रयास गर्नुस् त्यसको बारेमा थोरै जानकारी लिनुस् जस्तै सामान्य ज्ञानमा त यो एकदमै तपाईको अथाह हुन्छ यहाँ नि तपाईले हेर्न सक्नुभयो नि सामान्य ज्ञानको दायरा नै हुँदैन हैन जहाँबाट जहिले जसरी पनि प्रश्न सोध्न सकिन्छ हैन जहाँबाट पनि प्रश्न सोधिएको पाइन्छ जस्तै यहाँ कुनै बेला एउटा खरीदार पदको परीक्षामा खरीदार पदको परीक्षामा एउटा प्रश्न सोधिएको थियो बाह्य धर्म को द्वारा कहिले र कहाँ सुरुवात गरियो भनेर यस्तो किसिमको प्रश्न सोधिएको थियो है यस्तो किसिमको प्रश्न सोधिएको थियो जति बेला चाहिँ बाह्य धर्मको बारेमा नेपालमा चर्चा पनि हुँदैन थियो त्यति बेला चाहिँ यसको प्रश्न सोधिएको थियो यो बरौलाले 19औं शताब्दीमा पर्सियामा यसको चाहिँ सुरुवात गरेका हुन् त्यसकारणले प्रश्न जहाँबाट पनि सोध्न सक्छ तपाईले नयाँ कुरा छ भने त्यसलाई इन्ट्रेस्टिङ तरिकाले अध्ययन गर्नुस् यति कुराहरु भन्न चाहन्छु त्यसैले अध्ययन गर्दाखेरि नौलो र फरक सूचना डायरीमा नोट गर्नुस् हैन दैनिक र साप्ताहिक रुटिन बनाएर अध्ययन गर्नुस् हैन आफैसँग मनोवाद गरेर अध्ययन गर्नुस् आफैलाई सोध्ने क्या प्रश्न हैन त्यसो भए यसको उत्तर के हुन सक्छ है अर्थात त्यसो भए चाहिँ यस्तो प्रश्न आउन सक्छ कि सक्दैन भन्ने चाहिँ एउटा हैन जस्तो मानव मुटु प्रत्यारोपणको प्रश्न आयो नि हैन तपाईले सुन्नुभयो यो प्रत्यारोपण कहाँ गरिएको थियो भनेर आफैलाई सोध्नुस् कहिले गरिएको थियो डेट पनि सम्झिने प्रयास गर्नुस् त्यो डेटलाई अर्को कुनै डेटसँग लिंक गरेर हेर्नुस् हैन कुन देशमा थियो भन्ने त्यो गर्नुस् त्यसपछि पहिलो अब तपाईले आफैले आफैलाई प्रश्न सोध्नुस् पहिलो चाहिँ भन्नु न यो मुटु प्रत्यारोपण गरिएको कहिले थियो एस्ता कुराहरु धेरै कुराहरु तपाईले सोच्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ ऐनाको अगाडि उभिएर आत्मविश्वास बढाउनुस् हैन यो पनि एउटा मेथड हुन सक्छ तपाईले भोलि इन्टरभ्यु फेस गर्नुहुन्छ त्यसको लागि अहिलेदेखि तयारी को रूपमा चाहिँ यी कामहरु गर्नुस् टाइम म्यानेजमेन्टमा एकदमै ध्यान दिनुस् समय सबैलाई त्यति नै हो हैन सबैले समय त्यति नै हो तर कसैले चाहिँ म्यानेज गर्न सक्छन् कसैले सक्दैन त्यसकारणले आफूसँग जति समय छ अब तपाईहरुसँग 2 महिना छ फर्स्ट पेपरको लागि त्यो 2 महिनामा तपाईले सेकेन्ड थर्ड पेपर पनि हेर्ने हो कि फर्स्ट पेपरलाई नै प्रायोरिटी दिने हो कि के गर्ने भन्ने कुराहरु तपाईमा भर पर्छ आफ्नो समयलाई छुट्याउनुस् त्यो संसार अगाडि बढ्नुस् है त्यसकारणले आफ्नो कामको सूची बनाउने र त्यसलाई प्रायोरिटाइज गर्ने से नो स्ट्राटेजी भन्छ है साथीहरु से नो स्ट्राटेजी भन्छ यो भनेको के हो त भन्दाखेरि कतिपय कुराहरुलाई हामीले नाइ भन्न सक्नु पर्छ नाइ भन्नु पर्छ भन्ने स्ट्राटेजी हो हामीले कतिपय कुराहरुलाई चाहिँ नाइ नभनेका कारणले गर्दाखेरि हाम्रो समय बर्बाद भइरहेको हुन सक्छ अथवा खेर गइरहेको हुन सक्छ है त्यसकारणले गर्दाखेरि ओके तपाईहरुका थोरै म कमेन्टहरु लिन्छु सरको बुक एकदम प्रभावकारी लाग्छ भन्नु भएको छ प्रभावकारी धन्यवाद त्यसको लागि म अब किताब किन्ने भए भनेको नाम थाहा नपाएर चुप छु आजभोलि बजारमा किताब त छ्यापछ्यापती पाउँछ त मैले चाहिँ किताब अहिलेसम्म यो वर्ष निकालेको छैन हैन विगत 3 वर्षदेखि मैले पुस्तक निकालेको छैन
tertapai sari ri diri ni, sari ri nikal dinu pare wanre wanu wakusa, tapai sanga buai ka pusta garu lai, utilize garnus, tapai ka ti pusta garu kam la gaunus, teti wana chamsu, oke sulka kati wanu wakusa, aile biga ban diri kuleko sasar kun kun pom wala utam wala wanre wanu wakusa, oke iyo tamai li tapai takai, mai li tapai takai kun kun pom wanre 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 wanu pola slag dan tapai li apula kun wanu kulsa kun ma tapai li interesa ti garnus, oke. यो सँगसँगै एउटा रिसर्चले के भनेको छ भन्दाखेरि हप्तामा यहाँ हेर्नुस् एकदमै तपाईलाई एकदमै काम लाग्ने कुरा छ यहाँ यो कुराहरु जथा सबैतिर पाइदैन यो खाली मैले रिसर्चका कुराहरु यहाँ धेरै गरेको छु किनभने हामी फ्याक्ट बेस्ड भएर अगाडि बढ्नु पर्छ हामी हजुरको भरमा अगाडि बढ्नु हुँदैन भोलि तपाई काम गर्दाखेरि सफल हुनुभयो कुनै ठाउँमा सिफारिस हुनुभयो तपाईले काम गर्दाखेरि हजुरको भरमा नगर्नुहोस् किनभने तथ्याङ्क तथ्यले धेरै महत्त्वपूर्ण अर्थ राख्छ तपाईले ती कुराहरुमा ध्यान दिनुपर्छ अघि मैले चाहिँ एउटा रिसर्चको कुरा गरेको थिए 90% चाहिँ हार्डवर्कको 10% भाग्य हो भने जस्तै अर्को रिसर्चले के भन्छ भन्दाखेरि मेहनत कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको लागि है कुनै पनि कम्पिटिटिभ एग्जाममा तपाई सहभागी हुँदै हुनुहुन्छ भने हप्तामा न्यूनतम 35 आवर्स है 35 घण्टा त तपाईले दिनै पर्छ हप्तामा that means daily 5 hours है अझ यो चाहिँ एग्जाम पिरियडको नजिक हुँदाखेरि हो हैन नजिक हुँदाखेरि हो दिनमा 5 घण्टा तपाईले अध्ययन गर्नुपर्छ मैले अघि पनि तपाईलाई भने अघि पनि मेरो तर्क के थियो भन्दा अब तपाईलाई 2 महिना बाँकी छ 2 महिना that means 60 दिन भनेको दिनमा 5 घण्टा गर्दाखेरि 300 घण्टा हो भनेर मैले तपाईहरुलाई भनेको थिए त्यसकारणले तपाईको आफ्नो समय छुट्याउने समयको म्यानेजमेन्ट गर्ने आफ्नो शैली हुन सक्छ त्यो अनुसार अगाडि बढ्नु समयलाई चाहिँ ध्यान दिनुस् भन्न खोजेको हो मैले ओके अनि अर्को चाहिँ के छ त भन्दा तपाईको यहाँ तीन चारटा अरु स्ट्र्याटेजीहरु छन् ब्याकअप नोट बनाउने है जस्तो तपाईको झ्यापक बत्ती जान्छ बत्ती गएपछि जसरी ब्याकअपले काम गर्छ त्यसैगरी तपाईको पुस्तक छैन अथवा चाहिँ कुनै कुराहरु इम्पोर्टेन्ट कुराहरु पढ्नु पर्यो अध्ययन गर्नु पर्यो भने तपाई यो ब्याकअप नोटबाट लिन सक्नु पर्छ है ओके साथै तपाई अहिले लोकसेवा ज्ञान युट्युब च्यानल र गोकर्ण प्रसाद उपाध्यायको फेसबुक पेजबाट लाइभ हेरिरहनु भएको छ मैले तपाईलाई पुनः स्मरण गराए र तपाईले धेरै करिब 1 घण्टा देखि हामी यो छलफलमा छौ लोकसेवा आयोगले नासुको विज्ञापन गरेको छ र यो विज्ञापन गरिरहँदाखेरि अब विज्ञापनमा कसरी सहभागी हुने प्रतिस्पर्धामा कसरी सफल हुने भन्ने सन्दर्भमा हामी छलफल गर्दै छौ कुनै टपिक्समा रहेर छलफल गरिरहेका छैनौ आम हाम्रो तयारी कस्तो हुने हैन समग्र तयारी कस्तो हुने भनेर मैले यहाँ छलफल गरिरहेको छु ओके हजुरले बुक कहिले पढ्न पाइन्छ भनेर भन्नुभएको छ ओके एकदम सदा सहायता देखाउनु भएको छ साथीहरुले मैले ठ्याक्कै जवाफ अहिले दिन सकिन किनभने व्यस्तताको कारणले अन्य विविध कारणले गर्दाखेरि मैले अहिले बुक निकाल्न सकेको छैन ओके ब्याकअप नोट बनाउनुस् त्यसकारणले एउटा नोट आफूसँग सधैं राख्नुस् है एउटा नोट आफूसँग सधैं राख्नुस् त्यो नोटमा नयाँ कुराहरु तपाईले कुनै कुराहरु भेट्नेबित्तिकै हैन ती कुराहरुलाई तपाईले टिप्नुस् म एउटा तपाईलाई उदाहरण दिन चाहन्छु मैले कुनै बेला पुस्तक लेख्दाखेरि पुस्तकमा चाहिँ कुनै पनि किताबमा सिमसार दिवस कहिले मनाइन्छ भन्ने थिएन तर मैले मलाई कुनै ठाउँबाट कोसेले आएको भन्नु न यो रोटीहरु सेल रोटीहरु कोसेले बाँधेर आएको पत्रिका अन्नपूर्ण पोस्टमा कोसेले बाँधेर आएको त्यो अन्नपूर्ण पोस्ट पत्रिकाको तेल लागेको पानो हैन तेल हैन रोटीको तेल लागेको पानो मैले पल्टाएर हेर्दाखेरि त्यहाँ फेब्रुअरी 2 को बारेमा उल्लेख गरिएको थियो र संसार दिवसको बारेमा उल्लेख गरिएको थियो त्यसपछि मैले मेरा पुस्तकहरुमा त्यसका बारेमा धेरै जानकारीहरु राखेको त्यसकारणले तपाईले काम लाग्ने चाहिँ जहाँ पनि भेटिन सक्छ तर त्यसको लागि तपाईले आफूसँग नोटबुक राख्नु पर्छ त्यो नोट तुरुन्तै नोट डाउन गर्ने बानीको पनि विकास गर्नुपर्छ जस्तो लाग्छ ओके सम्भावित प्रश्नहरु बारे अनुमान गरेर चाहिँ हैन त्यसको चाहिँ सल्भ गर्नुस् यो पनि एउटा मेथड हो कस्तो किसिमको प्रश्नहरु आउन सक्छ त जस्तै अहिले तपाईले विभिन्न समाचारहरु हुन्छ समाचार सबै समाचार नआउन सक्छन् कतिबेर राजनीतिक कुरिसहरु हुन्छन् अहिले नेपाली कांग्रेसको अथवा नेकपा एमालेको राष्ट्रिय महाधिवेशन कहाँ भयो कहिले भयो एस्ता प्रश्नहरु जहाँमा लाग्छ सोध्दैन हैन किनभने यसले चाहिँ पोलिटिकल बायस भएर ती प्रश्नहरु कसैले पनि सोध्दैन एकदम ब्यालेन्स भएर बौद्धिक प्रश्नहरु अर्थात भन्नु न नेपालको आर्थिक सामाजिक हैन र अन्य अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयहरुमा महत्त्वपूर्ण अर्थ राख्ने प्रश्नहरु सोध्न सक्छ तर त्यस्ता कुराहरु चाहिँ सोधिदैन जसलाई चाहिँ बायस भएर प्रश्नहरु सोधिदैन त्यसकारणले पुराना प्रश्नहरु हेर्नुस् त्यसका चाहिँ ट्रेन्ड एनालाइसिस गर्नुस् र समाजिक प्रश्नहरु बारेमा अनुमान गर्नुस् जस्तै राष्ट्रिय चियाबाट अथवा दिवसहरुबाट कुन दिवसको बारेमा आउन सक्छ अथवा हामीले मनाउने नर्मल दिवसहरु हरेक वर्ष मनाउने
बैशाख एक गते देखि हैन चैतको अन्तिमसम्ममा कुन कुन दिवसहरु मनाइन्छन् हो यी कुराहरुलाई सटसटी हेर्नुस् त्यसरी चाहिँ आफुलाई क्लिक गर्नुस् भरे कुराहरुलाई चाहिँ नजरअन्दाज चाहिँ कुनै पनि कुरालाई नगर्नुस् है त ओके एउटा सपोर्ट ग्रुप बनाउनुस् 3-4 जनाको ग्रुप आवश्यक पर्छ लोकसेवामा विभिन्न प्रतिस्पर्धामा सफल हुनको लागि मलाई त के लाग्छ भने यो एउटा परीक्षाले तपाई लोकसेवा सफल हुने होइन आज नासुबाट प्रवेश गर्नुहुन्छ हैन अर्थात हैन अफिसरबाट प्रवेश गर्नुहुन्छ भोलि तपाई हैन अफिसर बन्नु पर्ला उपसचिव बन्नु पर्ला सहसचिव बन्नु पर्ला हैन अर्थात संस्थानतिर हो भने आज कुनै चौथोमा आउनु भएको छ भोलि पाँचौमा हैन छैटौमा हुँदै विभिन्न तहहरुमा जानु पर्ला नौ तहमा जानु होला त्यो भन्दा माथि जानु होला हो त्यसको लागि तपाईले निरन्तर अध्ययन गर्नुपर्छ त्यो अध्ययनको लागि सपोर्ट ग्रुप एउटा ग्रुप अहिले देखि बनाउनु भयो 3-4 जना ग्रुप भने सधैँ भइले काम लाग्न सक्छ त्यो टिमले शेयर गर्ने एउटा भाइबर ग्रुप बनाउने फेसबुक ग्रुप बनाउने त्यसमा शेयरहरु गर्ने कन्फ्युजन कुराहरु शेयर गर्ने आजकल त एकदमै सजिलो गर्दिएको छ टेक्नोलोजीले त्यो कुराहरुमा ध्यान दिनु होला ओके ओके र त्यसैगरी स्मरण शक्ति सुधार्न स्मरण शक्ति सुधार्नको लागि हरेक दिन पढ्नु भन्दा अगाडि केही नयाँ कुराहरु स्मरण गर्नुस् त्यो विषयको बारेमा है साथीहरु है स्मरण शक्ति सुधार्नको लागि जस्तो बिर्सिए भनेर भन्नुहुन्छ भाइ साथीहरुले नयाँ कुराहरु लाई चाहिँ क्लिक गर्नुस् आफ्नो दिमागमा हालले प्रयास गर्नुस् हैन कुनै कुराहरुको बारेमा हैन सोच्ने सम्झिने प्रयास गर्नुस् है त्यसकारणले यो कुराहरुमा ध्यान दिनुपर्छ र हरेक दिन केही नयाँ पढ्ने टार्गेट बनाउनुस् आज तपाईले के नयाँ पढ्नु भयो त त्यो पनि एउटा टार्गेट हुनुपर्छ सधैँ भरि त्यही कुराहरु त्यही पुस्तकहरु त्यही पत्रपत्रिकाहरु मात्र हेर्ने हो कि आज म मानव मुटु प्रत्यारोपणको इश्यू आयो भने त्यो मुटु सम्बन्धी हैन कुराहरुको बारेमा म अध्ययन गर्छु नयाँ कुरा त्यो हुन सक्छ हैन तपाईहरुको लागि हो त्यसकारणले म आज नयाँ के पढ्छु भनेर टार्गेट गर्नुपर्छ र पढ्नुपर्छ बेलुका तपाईले पढेका कुराहरुको रिकल गर्नुपर्छ निदाउनु भन्दा अगाडि ओके ओके अब सामान्य ज्ञानमा यी पढ्ने विषयवस्तुहरु इने हुन् यस बारे मैले धेरै भनिन ब्रह्माण्ड सम्बन्धी जानकारीका कुराहरु विश्वको भूगोल नेपालको भूगोल इतिहास लगायतका हैन यी कुराहरु अध्ययन गर्नुपर्छ यस बारे धेरै भन्नु परेन अब सामान्य ज्ञान अध्ययनका तीनवटा विधिहरु हुन्छन् है साथीहरु सामान्य ज्ञान अध्ययन गर्ने तीनवटा विधिहरु हुन्छन् यी तीनवटा विधिहरुको बारेमा मैले विगतका कक्षाहरुमा पनि भनेको थिए यहाँ छोटकरीमा यहाँ भन्न चाहन्छु ओके पहिलो मेथड भनेको जनरलाइज गर्ने भनेको एक ठाउँमा पढेको कुराहरुलाई अर्को ठाउँमा लागू गर्ने क्या एक ठाउँमा पढेको कुराहरुलाई अर्को ठाउँमा लागू गर्ने त्यसलाई चाहिँ जनरलाइज भनेर भन्छ हैन जस्तै उदाहरणको लागि तपाईले संसारको सबैभन्दा अग्लो ठाउँ भनेको माउन्ट एभरेस्ट हैन 8848.86 हैन यो हो भने संसारको सबैभन्दा होचो ठाउँ कुन हो त भन्ने त जनरलाइज गरेको हो के चाहिँ होचो कुन हो त हैन मृत्युसागर हैन यो चाहिँ सगरमाथा तपाईले भन्नु भएको छ भने यसलाई चाहिँ मृत्युसागर भन्नुस् त्यो जनरलाइज गरेको कुरा भयो है साथीहरु अनि त्यसैगरी अर्को ग्रुप मेथड छ ग्रुप गर्ने अर्थात कुनै पनि कुरा तपाईले अध्ययन गर्दै हुनुहुन्छ भने त्यसको बारेमा चाहिँ ग्रुप गरेर ग्रुपिङ गरेर अध्ययन गर्ने के आधा भनेको मिल्दाजुल्दा कुराहरुलाई एक ठाउँमा ल्याएर अध्ययन गर्ने हैन मिल्दाजुल्दा कुराहरुलाई एक ठाउँमा ल्याएर अध्ययन गर्ने जस्तै उदाहरणको लागि हैन उदाहरणको लागि यहाँ मैले अहिले दुईटा उदाहरण तपाईलाई दिन्छु ग्रुपिङ भनेको उस्तै मिल्दाजुल्दा कुराहरुलाई एक ठाउँमा ल्याउने जस्तै बैशाख 15 गते चिया दिवस राष्ट्रिय चिया दिवस मनाइन्छ भने अब कफी दिवस कहिले मनाइन्छ हैन त्यो कुराहरु भन्दा धान दिवस कहिले मनाइन्छ अनि जो हामी कृषिसँग रिलेटेड अन्य दिवसहरुको ग्रुपिङ गर्ने अथवा कुन-कुन दिवस कृषिसँग रिलेटेड दिवस मनाइन्छ र कहिले-कहिले मनाइन्छ हैन ती कुराहरुलाई चाहिँ हामी ग्रुपिङ मेथड भनेर भन्छौ र अर्को चाहिँ डेप्थ स्टडी भन्छ डी हैन डेप्थमा गएर एकदम गहिराईमा गएर अध्ययन गर्ने सर्फेसले अध्ययन गर्ने हैन इन डेप्थमा गएर अध्ययन गर्ने जस्तो हैन कफीको कुरा गर्दै थियौ हामी कफी चाहिँ नेपालमा 2011 मा भित्रियो गुल्मीको आपचोरबाट हैन विश्व सबैभन्दा बढी कफी चाहिँ उत्पादन हुने देश मुलुक चाहिँ ब्राजिल हो हैन सबैभन्दा पहिले चाहिँ कफीको सुरुवात इथियोपियाबाट भएको मानिन्छ सबैभन्दा महँगो कफी इन्डोनेसियामा छ नेपालमा सबैभन्दा बढी कफी उत्पादन ने काभ्रेपलाञ्चोक हो यसरी चाहिँ अध्ययन गरेर डेप्थमा गएर अध्ययन गर्नु भयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ है साथीहरु ओके र यहाँले चाहिँ एउटा भनाई छ यहाँ त्यो तपाईले देख्न सक्नुहुन्छ प्रयासले मात्रै है प्रयासले मात्रै मानिस सफल हुने भए है साथीहरु
प्रयासले मात्रै मानिस सफल हुने भए हैन हामी प्रयास गर्छौ तर त्यो प्रयासले हामीलाई सफल बनाउँछ नि त हैन प्रयासले मात्रै सफल बनाउने भए सगरमाथामा का प्रथम आरोहीहरू जुन सगरमाथामा प्रथम आरोही भन्दा हामी तेन्जिङ हैन तेन्जिङ नोर्गे र एडवन हिलारीलाई भन्छौ हामी प्रयासले मात्रै सफल हुने भए त उहाँहरू भन्दा अगाडि अरू नै सफल भइसक्थ्यो हैन खासै 1921 देखि हैन साथीहरू 1921 देखि चाहिँ सगरमाथा चढ्न थालिएको हो नि त हैन चढ्न थालिएको तर प्रयास त अरूले गरेका थिए नि त प्रयासले मात्रै सफल हुने भए सगरमाथाका प्रथम आरोहीहरू तेन्जिङ र हिलारी होइनन् जर्ज मेलोरी हुने थिए है जर्ज मेलोरी भन्ने व्यक्ति जसले चाहिँ हैन पटक पटक यो चाहिँ सगरमाथामा आरोहण गर्ने प्रयास गर्ने जर्ज मेलोरी हुने थिए जो सगरमाथाको चुचुरो टेक्ने तेस्रो प्रयासमा है हेर्नुस् त यहाँ तेस्रो प्रयासमा सगरमाथा तेस्रो पटक चाहिँ चढ्ने प्रयास गर्दाखेरि उते हराएर इनको शव चाहिँ 75 वर्षपछि जर्ज मेलोरीको शव भेटिएको थियो है त्यसकारणले गर्दाखेरि यसले भन्न खोजेको मैले भन्न खोजेको के हो भने प्रयास गर्दैमा सबै कुराहरू सफल हुने होइन तर प्रयास गर्दा बित्तिकै सफल हुँदैन भने किन प्रयास गर्ने भन्ने होइन प्रयास नगरेर त झन् कहिले पनि हुँदैन त्यसकारणले तपाईहरुले प्रयास गर्न छोड्नु भएन लाग्नु पर्यो एकदमै एकदमै मेहनत गर्नु पर्यो पोजिटिभ भएर अगाडि बढ्नु पर्यो तपाई पक्कै सफल हुनुहुन्छ त्यसकारणले प्रयास गर्नुस् सफल हुने प्रयास गर्नुस् सफल नहुन्जेलसम्म नछोड्नुस् र त्यो भन्दा अगाडि यहाँ पाँचवटा सामान्य रणनीतिहरू हुन् 5 स्टेप्स अफ लर्निंग भनेर भन्छ लर्निंग गर्ने पाँचवटा स्टेपहरु छन् यसको बारेमा धेरै कुराहरु त आइ सकेको छन् त्यही पनि मैले थोरै यहाँ केही कुराहरु उल्लेख गर्न चाहन्छु से नो टु क्रेमिंग भन्छ क्रेमिंग भनेको कण्ठ गर्ने होइन धेरै कुराहरु कण्ठ गरेर राख्ने होइन भन्न खोज्यो के सबै कुराहरु कण्ठ गरौ नो भन्नुस् सबै कुराहरुले कण्ठ नगरौ भन्नुस् सीमित कुराहरुलाई तपाईले चाहिँ फर्मुला बनाएर अध्ययन गर्न सक्नुहुन्छ तर कण्ठ गरिरहनु पर्दैन कस्ता कुराहरुलाई चाहिँ कण्ठ गर्ने त भन्दाखेरि के क्रम मिलाएर सूत्र बनाउने कुराहरुलाई चाहिँ कण्ठ गर्न सकिन्छ तर भरसक कण्ठ नगर्नुस् त्यसलाई बुझ्ने प्रयास गर्नुस् है ओके से एस टु कार्डियो भन्छ है कार्डियो भनेको एक्सरसाइज गर्ने बित्तिकै तपाईमा नयाँ जोश आउँछ नयाँ हैन अक्सिजन तपाईले भित्र लैजानुहुन्छ कार्बन डाइअक्साइड फ्याल्नुहुन्छ एक्सरसाइज गर्दाखेरि तपाईलाई छुट्टै स्फूर्ति आउँछ त्यसकारणले एक्सरसाइज गर्नुस् भनेको मिनिमाइज डिस्ट्र्याक्सन डिस्ट्र्याक्सन भनेको त्यस्तो चीज जसले तपाईलाई चाहिँ के गर्छ तपाईको ध्यान भङ्ग गर्छ हैन तपाई एक ठाउँमा ध्यान केन्द्रित गरिरहेको बेला तपाईको ध्यान भङ्ग गर्छ भने तपाईलाई त्यस्तो कुराहरुमा ध्यान नदिनु जस्तो मोबाइल तपाईले चलाउन थाल्नु भयो भने टिकटक हेर्दा हेर्दै तपाईको 2 घण्टा बितेको थाहा हुँदैन त्यो टिकटक तपाईले हेर्न आवश्यक छैन त्यसको सट्टामा अरु कामहरु गर्न सक्नुहुन्छ ओके यो मैले सबैलाई काम लाग्ने गरी भनिरहेको छु कुनै पदलाई हैन कुनै निजामती सेवालाई मात्र हैन बैंकिङ सेक्टरमा तपाई अध्ययन गर्ने जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा कसरी सफल हुन सकिन्छ भन्ने मैले रणनीतिहरुको बारेमा तरिकाको बारेमा चाहिँ म तपाईलाई भनिरहेको छु डिस्ट्र्याक्सन गर्ने तपाईको ध्यान हैन भङ्ग गर्ने कुराहरु तर्फ नलाग्नुस् त्यसलाई घटाउनुस् र केलाई बढाउने त भन्दाखेरि म्याक्सिमाइज प्र्याक्टिस टेस्टलाई चाहिँ बढाउनुस् हैन तपाईले गरिरहनु भएको जति पनि टेस्टहरु छ त्यो टेस्ट गर्ने अभ्यास गर्ने क्रमलाई बढाउनुस् नयाँ नयाँ कुराहरुको अभ्यास गर्ने बानी विकास गर्नुस् यसो गर्नु भयो भने सजिलो हुन्छ राम्रो हुन्छ दिगो हुन्छ जस्तो लाग्छ ओके यहाँ डेप्थ स्टडीको बारेमा यहाँ मैले भनेको छु कफीको कुराहरु हैन डेप्थमा एकदम गहिराईमा गरे यहाँ यसरी अध्ययन गर्नुपर्छ भन्न खोजेको हो ओके ग्रुपिङ कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ के कुराहरु छन् जस्तो कमैया मुक्तिको घोषणा कहिले भएको थियो भन्दा हामीले पढ्यौं भने 2057 साल साउन 2 गते भनेर पढ्यौं भने अब यस्तै किसिमका अन्य के छन् त मुक्तिहरु भनेको छुवाछुत मुक्त घोषणा गरिएको छ हलिया मुक्त घोषणा गरिएको छ कमलरी मुक्त घोषणा गरिएको छ कहिले कहिले त भन्दाखेरि यो डेटमा है कहिले कहिले भन्दाखेरि यो डेटमा कमैया 57 साल साउन 2 2063 जेठ 21 छुवाछुत 2065 भदौ 21 हलिया मुक्त र 2070 साउन 3 गते कमलरी मुक्त यो ग्रुपिङ मेथड भयो ओके यो पनि ग्रुपिङ मेथड हो यहाँ चाहिँ के छ त भन्दाखेरि विभिन्न सिटीको कुरा गरिएको छ भरतपुरलाई मेडिकल सिटी भनिन्छ भने इको सिटी भनेर माडीलाई चितवनलाई भनिन्छ साइकल सिटी भनेर धरालाई भनिन्छ फिल्म सिटी भनेर यो दोलखामा डाङडुङ्गे डाडामा निर्माण दिन्छ हैन यसरी चाहिँ हामीले ग्रुपिङ मेथड भन्ने यसरी मेथडहरुको हामी प्रयोग गर्न सक्छौ है साथीहरु ओके
अब सूत्र कति बनाउने भन्ने पनि कहिलेकाहीँ प्रश्न उठ्न सक्छ सूत्र बनाउने कि नबनाउने बनाउने भन्ने कस्तो किसिमको बनाउने भन्ने कुराहरू पनि यहाँ मैले थोरै यो एक्जाम्पलको रूपमा मात्र राखेको मैले धेरै अहिले डेप्थमा गएर तपाईँहरूसँग छलफल गर्नु छैन खालि वे फरवर्ड मात्रै म भन्न खोजिरहेको छु ओके तपाईँहरूले अहिले विभिन्न ठाउँहरूबाट विभिन्न कमेन्टहरू गरिरहनु भएको छ साथीहरूले एकदमै धेरै कमेन्टहरू गरिरहनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी अहिले लोकसेवा ज्ञान युट्युब च्यानल र गोकर्ण प्रसाद उपाध्यायको फेसबुक पेजबाट अहिले लाइभमा छौँ र कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा लोकसेवा आयोगबाट लिइने विभिन्न ठाउँको विभिन्न संस्थानहरूको विभिन्न सेवाको प्रतिस्पर्धात्मक परीक्षामा कसरी सफल हुन सकिन्छ कसरी चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्दैछौँ र हामी यो छलफलको अन्तिम अन्तिममा छौँ सूत्र कति बनाउने भन्ने सन्दर्भमा भित्री मधेस भएका जिल्लाहरूले यसलाई चाहिँ पूर्वदेखि पश्चिमको क्रममा उ सिम चिन दासु भनेर यसरी बनाउन सकिन्छ होइन अनि बराबर क्षेत्रफल भएका जिल्लाहरू भनेर बर्दिया र डोटी रामेछाप र तनहुँ भनेर यसरी भन्न सकिन्छ होइन अर्थात् युएनओले चाहिँ मान्यता दिएका छवटा भाषाहरू या फारियासिए फ्रेसका भनेर होइन फ्रेन्च रसियन इङ्ग्लिस होइन साउदी लगायत यसरी स्पेनिस चाइनिज र अरबी भनेर यसरी चाहिँ इन ल्याङ्ग्वेजहरूको बारेमा तपाईँले फर्मुला बनाउनु भयो भने एक कण्ठ पनि गराउनु पर्दैन फर्मुला बनाउँदा हुन्छ जस्तो लाग्छ यति कुराहरू मैले तपाईँहरूलाई भने निकै राम्रो इन्ट्रेक्सन भयो जस्तो लाग्छ तपाईँहरूले धेरै कुराहरूको जानकारी पनि पक्कै पाउनु भयो होला होइन यी कुराहरू थोरै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है प्रतिस्पर्धात्मक तयारीका लागि अन्य पाठ्य पुस्तकहरू के तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ के खोज्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जस्तो नेपालको संविधान यो तपाईँले पढ्नु नै हुन्छ पक्कै पनि अहिले नेपालको संविधान एकदम सानो पकेट संविधान आएको छ सानो एकदम सानो पकेट संविधान आएको छ त्यो कुरा त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ नेपालको संविधानलाई त्यो बोझीमा हालेर बोकेर हिँड्न सकिन्छ त्यसै गरी अहिलेको योजना 15 योजना जुन छ 2076-77 असी 81सम्मको यो योजना हेर्नुहोस् होइन यसमा धेरै जानकारीहरू हुन्छ निजामती सेवा ऐनहरू तपाईँले हेर्नुहोस् सरकारको वार्षिक नीति तथा कार्यक्रम अर्थात् बजेटलाई तपाईँले अध्ययन गर्नै पर्ने हुन्छ आर्थिक सर्वेक्षणहरू त्यो हेर्नै पर्ने हुन्छ तपाईँले यिनीहरूबाट नै तपाईँलाई प्रश्नहरू अधिकांश प्रश्नहरू आउने सरकारी निकायबाट प्रकाशन हुने जर्नलहरू तपाईँले हेर्नुपर्ने हुन्छ होइन त्यसै गरी लोकसेवा आयोग महालेखा परीक्षक मानव अधिकार आयोग मानव विकास प्रतिवेदनहरू यिनीहरूका रिपोर्टहरू र मानव विकास प्रतिवेदनहरू विश्व ब्याङ्कका प्रतिवेदनहरू आदि तपाईँले हेर्न सक्नुहुन्छ होइन तपाईँले कुनै कुराहरू भाषाको बारेमा तपाईँले जानकारी लिनु पऱ्यो भने है साथीहरू भाषाको बारेमा तपाईँले जानकारी लिनु पऱ्यो भने के गर्न सक्नुहुन्छ त भन्दाखेरि है ओके तपाईँले भाषाको बारेमा कुनै जानकारी लिनु पऱ्यो भने है भाषा आयोग भनेर हेर्नुहोस् भाषा आयोगका प्रतिवेदनहरू हेर्नुहोस् होइन भाषा आयोग भनेर तपाईँ ल्याङ्ग्वेज कमिसन भनेर हेर्नुहोस् त यहाँ ट्याक ल्याङ्ग्वेज कमिसन आयो र यो ल्याङ्ग्वेज कमिसन तपाईँले यो हेर्न सक्नुहुन्छ है यो ल्याङ्ग्वेज कमिसनको तपाईँका के छन् त तपाईँलाई चाहिएका चिजहरू यहीँ छन् होइन गृह पृष्ठ प्रकाशनहरू के छन् त पुस्तक प्रकाशनहरू पुस्तक छ कि भाषा पत्रिकाहरूका कुराहरू छन् स्वतः प्रकाशन हुने 3-3 महिनामा प्रकाशन हुने स्वतः प्रकाशनका कुराहरू छन् विज्ञ सूचीका कुराहरू छन् होइन यो कुराहरू हेर्न सक्छ अथवा प्रतिवेदन पनि तपाईँले वार्षिक प्रतिवेदनहरू यहाँ हेर्न सक्नुहुन्छ यो प्रदेश प्रतिवेदन होइन यसले चाहिँ प्रदेशले चाहिँ विभिन्न समयमा विभिन्न किसिमका प्रतिवेदनहरू दिएका हुन सक्छन् ती कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ नभए डाउनलोडबाट केही डाउनलोड गर्ने कुराहरू हुन सक्छन् है यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू ओके वार्षिक प्रतिवेदन ओके यी कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ अथवा जुनसुकै निकायको बारेमा पनि तपाईँले आधिकारिक डाटाहरू यहाँबाट सर्च गरेर अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ यति कुराहरू मैले तपाईँहरूलाई भन्न चाहेँ जस्तै गरी अब अन्य पत्र पत्रिकाहरू तपाईँले हेर्नु पऱ्यो भने जस्तै योजना आयोग हेर्नुहोस् npc.gov.np अनि npc.gov.np तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस् यहाँ यो यहाँ लोक राष्ट्रिय योजना आयोगको यहाँ वेबसाइट खुल्यो र यसमा चाहिँ तपाईँले नेपाली भाषा सेलेक्ट गर्न सक्नुहुन्छ सजिलोको लागि होइन
नेपाली भाषा सेलेक्ट गर्नुस् यसको प्रकाशनहरु के के छन् हेर्नुस् यहाँ वार्षिक प्रतिवेदन देखि लिएर सबै कुराहरु यहाँ राखिएको छ हैन उल्लेख गरिएको छ र यही कुरा तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ है ओके हेर्नुस् यहाँ विकास पत्रिका का कुरा छ विकास पत्रिका नामक पत्रिकाहरु नियमित रूपमा प्रकाशन गर्ने गर्छ 15 जनाको डकुमेन्ट तपाईले यहाँसम्म हेर्न सक्नुहुन्छ अथवा यसका प्रतिवेदनहरु पनि तपाईले हेर्न सक्नुहुन्छ है साथीहरु ओके यसरी चाहिँ विभिन्न प्रकाशनहरु तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ यसरी जानु भयो भने तपाईहरुलाई एकदम सजिलो हुन्छ जस्तो लाग्छ कतिपय कुराहरु के पनि हुन्छ भने जस्तै म तपाईलाई एउटा उदाहरण दिन्छु केही दिन अगाडि मलाई एकजना साथीले प्रश्न गर्नुभयो प्रश्न के गर्नु भयो त भन्दाखेरि नेपालमा अहिले कति माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन गर्न पाइदैन भनेर चाहिँ मलाई सोध्नुभयो उहाँले सोधिसकेपछि म पनि 30 र 40 मा थोरै कन्फ्युजन भएको थिए किनभने यो अदालतमा मुद्दा लामो समयदेखि चलिरहेको आदि विभिन्न कारणले गर्दाखेरि 30 अथवा 40 भन्नेमा थिए मैले चाहिँ के गरे त भन्दाखेरि एकदम सजिलो उपाय के हुन सक्छ यस्ता कुराहरुमा भने हामीले चाहिँ राज्यको स्रोत साधनको पनि प्रयोग गर्न सक्छौ जस्तै त्यसको लागि चाहिँ हामीले वनस्पति विभाग अथवा चाहिँ वातावरण विभागमा है Department of Environment Department of Environment वातावरण विभागले त्यो कुराहरु हेर्ने हो वातावरण विभागको तपाई वेबसाइट हेर्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँ के कुराहरु पाउनु भयो भने पाउनु भयो हैन पाउनु भएन भने पनि तपाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो हेर्नुस् त एकदम राम्रो कुरा गरेको छ यहाँ वातावरण विभागले यो चाहिँ एउटा सूचना जारी गरेको छ यो सूचना जारी गर्दाखेरि के भनेको छ भन्दाखेरि 829 आज मात्रै जारी भएको सूचना छ है यहाँ एकदम हैन अगाडि 829 भनेको 1 महिना अगाडि जारी भएको सूचना छ यसले चाहिँ के भनेको छ भन्दाखेरि प्रवक्ता र सूचना अधिकारीको नाम तोकिदिएको छ तपाईले कन्फ्युजन भएका कुराहरु सूचना अधिकारीको उहाँलाई चाहिँ यो जानकारी गराउन सक्नुहुन्छ अथवा उहाँबाट यो कुराहरु बुझेर तपाई चाहिँ के हो त यसको आन्सर भनेर चाहिँ भन्न सक्नुहुन्छ ओके यसको आन्सर चाहिँ 40 माइक्रोन भन्दा कमको है 40 माइक्रोन भन्दा कम चाहिँ उत्पादन गर्न पाइदैन हो यसरी पनि तपाई आफ्नो पढाइको मोडालिटीलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईलाई कन्फ्युजन भएका कुराहरु यसरी हैन सोध्न सक्नुहुन्छ यो एउटा मैले तपाईलाई विधि बताए हैन यो एउटा विधि बताए ओके यसैगरी सरकारका थुप्रै कुराहरुको बारेमा हामी जानकारी लिन सक्छौ यति कुराहरु मैले तपाईहरु समक्ष राखे र यो आज तपाईहरुले पक्कै पनि केही नयाँ कुराहरु सिक्ने अवसर पाउनु भयो होला भन्ने मलाई विश्वास छ किनभने मैले नियमित कक्षा भन्दा अलि फरक खालको तपाईहरुलाई अध्ययनमा एकदमै सजिलो होस् भन्नका लागि मैले यो फरक किसिमको कक्षाहरु मैले तपाईलाई चाहिँ शेयर गर्ने तपाईहरुसँग तपाईहरु सबैले जो जहाँबाट हेरिरहनु भएको छ जसले सुरुदेखि हेरिरहनु भएको छ अथवा जसले बीचमा जोइन गर्नु भएको छ तपाईहरु सबैलाई एकमुष्ट नमस्कार गरे र लोकसेवा आयोगका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरुमा तपाईले सहभागिता जनाउनु होला र सफल हुनु होला तपाईहरुलाई चाहिँ एकदम बेस्ट अफ लक पनि भन्न चाहन्छु र यति भन्दै तपाईहरुका कमेन्टको लागि एकदम धन्यवाद छ म यो लोकसेवा ज्ञान सम्बाट चाहिँ भइरहेको लाइभ को बारेमा ओके समसामयिक कुराहरु कसरी अपडेट गर्ने भनेर भन्नुभएको छ ओके यसको बारेमा पनि अब सम्भवतः हामी चाँडै नै समसामयिक कुराहरुलाई लिएर यस्तै किसिमको एउटा चाहिँ तपाईलाई नै सिकाउने म कक्षा भन्नु न सुरुवात गर्ने छु त्यसको लागि चाहिँ तपाईले केही समय धैर्यता गर्नुपर्ने हुन्छ तपाईहरुको सबैको एकदम समय राम्रो रहोस् तपाईको सबैको यो भन्नु न कक्षा फ्रुटफुल भयो होला भन्दै म यहाँहरुकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय लोकसेवा ज्ञान युट्युब च्यानल र मेरो आफ्नो फेसबुक पेज गोकर्ण प्रसाद उपाध्याय को फेसबुक पेजबाट म बिदा हुन चाहन्छु यहाँहरु सबैलाई नमस्कार अनि शुभ रात्रि गुड नाइट बाय बाय Who the...